सबैजनालाई नमस्कार। मेरो नाम टिका भट्टराई हो। म यो खाद्यान्नमा अलिकति सरोकार राख्ने गर्छु। वातावरणको दृष्टिकोणबाट शिक्षामा संलग्न छु। आज चाहिँ मेरो एउटा प्रस्तुति गर्ने काम मात्रै थियो, तर कृष्णजी चाहिँ अहिले मैले साथीहरूलाई भनि पनि सकेँ, यहाँभन्दा अगाडि आइसक्नु भएको साथीहरूलाई। उहाँ चाहिँ उहाँको प्लेन डिले भएको कारणले त्यो बेला उहाँ आकाशमा हुनुभयो र मैले यो सञ्चालन गर्ने, उहाँ नआउन्जेलसम्मको सञ्चालन गर्ने जिम्मेवारी पनि लिनुपर्ने भयो। म अब अगाडि बढाउन चाहन्छु। आजको प्रस्तुताहरू तपाईँले चिन्नु भएकै छ। त्यसमा म अलिकति छोटो उहाँहरूको परिचय राखेर कुरा अगाडि बढाउन चाहन्छु। अब यो वातावरण र खाद्यान्न एकअर्कासँग जोडिएको कुरा हो भन्ने कुरा त्यति गरिराख्नु पर्दैन होला, तर अहिले भनौँ न नेपालमै यस किसिमको छलफलहरू त्यति भइरहेको थिएन होला। भर्खरै यो प्रक्रियाहरू जोडेर हेर्ने प्रक्रियाहरू सुरु भएको छ। एक हिसाबले यो एकाडेमिक अनुशासनको हिसाबले पनि यो प्रक्रियाहरू अगाडि बढाउनु पर्ने जरुरी छ। तर आजको सन्दर्भमा चाहिँ हामी विशेष गरी यसलाई व्यावहारिक रूपबाट नै हामी बुझ्नलाई कोसिस गर्छौँ। यहाँ हामीसँग हुनुहुन्छ एकदम युवा वातावरणविद उत्तम बाबु श्रेष्ठ। उहाँलाई पक्कै पनि तपाईँले लेख्नु, पढ्नु, देख्नु भएको छ। मैले उहाँको लामो परिचय दिइराख्नु परेन। अनि त्यसपछि अर्को युवा कृषि विज्ञ हुनुहुन्छ हाम्रो शारदा थापाजी, यो खाद्य अभियानमा हुनुभएको। त्यहाँ पहिला चाहिँ हाम्रो तामाङजी हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँको आसोच परेर घरमा सासू बित्नु भएर उहाँ यहाँ आइपुग्न सक्नु भएन। यो अनलाइन त आउनुहुन्छ कि सुन्न त आउनु सक्नुहुन्छ कि शारदाजीले चाहिँ त्यो काम गर्नुहुन्छ। अनि त्यसपछि हामीसँग एकदमै परिचित दुईजना टिप्पणीकार हुनुहुन्छ। मैले उहाँहरूलाई पनि चिनाइराख्नै पर्दैन वास्तवमा। हाम्रो चन्द्रकिशोरजी हुनुहुन्छ। विशेष गरी उहाँ चाहिँ यो परम्परागत ज्ञान, मधेसको परम्परागत ज्ञान र विशेष गरी त्यसलाई गान्धीवादको हिसाबले दृष्टिकोणबाट बढी हेर्नुहुन्छ भन्ने मैले जसरी चिनेको छु। अब चैतन्य सरलाई त मैले झनै चिनाउनु परेन। मैले उहाँको बारेमा केही भन्यो भनेदेखि हरेक कुरा नै उपयुक्त नहोला भन्ने डर हुन्छ। मैले यहाँभन्दा बढी केही भनिनँ। म आफ्नै प्रस्तुति सुरु गर्न चाहन्छु। हामी सुरुका चाहिँ तीनजना वक्ताले 10 मिनट जति समय लिन्छ। अनि त्यसपछि हाम्रो चन्द्रकिशोरजी र हाम्रो चैतन्य सरलाई पनि त्यति नै समय छ। अनि त्यसपछि हामी फ्लोरमा छलफलमा जान्छौँ। म त्यो प्रक्रिया सुरु गरिहालेँ। तपाईँहरू देखिएन भनेदेखि देखिएन भन्नु होला, माफ गर्नु होला। यो अङ्ग्रेजीमा लेखिएको छ, तर कसैलाई अप्ठ्यारो पर्दैन होला भन्ने चाहिँ म आश गर्छु। यो चाहिँ मैले कुनै विज्ञको हिसाबमा प्रस्तुत गरिरहेको छैन। यो एक हिसाबले भन्नुहुन्छ भनेदेखि आफूले अनुभव गरेको एउटा सामान्य विश्व नागरिकको हिसाबले भनौँ न विचार गरेको छु भन्दाखेरि त्यति अतिशयोक्ति हुँदैन होला। म छोटोमा अहिले हाम्रो सामु खाद्यान्नको हिसाबबाट कस्तो चाहिँ सङ्कट चाहिँ हामीले भोगिरहेछौँ त भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। पहिलो चाहिँ तपाईको पावर पोइन्ट होइन, पावर पोइन्ट सेयर भएको छैन हो र? हजुर ठिक छ। सेयरिङ गर्नु, सेयरिङ नै गर्नु भएको छ नि तपाईँले? सेयरिङ त क्लिक त गरेको थिएँ त। क्लिक गर्नु आएको छैन सर। अहिले अब आयो सर। अब फुल स्क्रिन गर्नु न तपाईँको। हजुर ल भयो। हजुर मैले यहाँ अहिले भर्खरै पनि भने मेरो चाहिँ खास एउटा नागरिकको रूपमा मेरो आफ्नो जे जस्तो व्यावसायिक गैर व्यावसायिक व्यक्तिगत अनुभव छ त्यो अनुभवको आधारमा भएको केही अवलोकनहरू म यहाँहरूसँग प्रस्तुत गर्छु। पहिलो मेरो अवलोकन चाहिँ के छ भनेदेखि अहिले चाहिँ विश्वमै हाम्रो यो उत्पादनको सम्भावनाहरू चाहिँ यो सिलिङ ठोकिसक्यो कि अब यहाँभन्दा हामीसँग धेरै औद्योगिक रूपमा उत्पादन गर्ने सम्भावनाहरू, औद्योगिक रूपमा भनिरहेको छु, औद्योगिक रूपमा उत्पादन गर्ने सम्भावनाहरू चाहिँ एकदमै घटिरहेको छ।
अब त्यसको उदाहरणको रूपमा यो गएको 15-20 वर्षदेखि धान उत्पादन गर्ने मुख्य सघन रूपमा धान उत्पादन गरेर निर्यात पनि गर्ने देशहरू जापान, कोरिया, चाइनामा चाहिँ 15-20 वर्षदेखि धानको उत्पादन खासै बढेको छैन, स्थिर रहेको छ भन्ने तथ्याङ्कहरूले देखाउँछ। अनि त्यसै गरी गहुँ उत्पादन गर्ने युरोपियन देशहरूमा पनि गएको 1-2 दशकदेखि खासै यो गहुँको उत्पादन पनि बढेको छैन भन्ने तथ्याङ्कहरूले देखाउँछन्। तपाईँले अहिले यो देखिराख्नु भएको चित्र चाहिँ क्यालिफोर्नियाको हो, त्यसलाई अब अमेरिकाको फुड बास्केट पनि भन्छन्। यहाँ तपाईँले देख्नुहुन्छ यो यसले पनि एकदम हाम्रो उत्पादन घटेको कुरा देखाइराखेको छ। यहाँ चाहिँ विशेष गरी पानीको सङ्कट चाहिँ यसले बेहोरिरहेको छ। रुखजी समय धेरै लग्यो भनेदेखि मलाई वार्न गर्नु होला है 2 मिनट जतिमा। हस् हस्। अनि विश्वको चाहिँ एकदम मुख्य धान निर्यात गर्ने, धान नभनौँ अण्ड निर्यात गर्ने देशहरू रुस, अर्जेन्टिना, अस्ट्रेलिया, भियतनाम जस्तो देशहरूले चाहिँ आफ्नो देशबाट खाद्यान्नहरू निर्यात नगर्ने चाहिँ यी नीतिहरू अवलम्बन गरेको छ। यो चाहिँ माथि के कारणले हो? किनभने उत्पादन चाहिँ स्याचुरेट भयो र आफ्नै देशमा अब उत्पादन बढ्न सक्दैन, स्टक पनि राख्नुपर्छ भन्ने हिसाबले नभएको हो कि विश्वमा समग्र रूपमा यो खाद्यान्नको रिजर्भको कुरा गर्दाखेरि 10-11 सम्म होला, 10-11 सम्म चाहिँ विश्वको लागि 70 दिन पुग्ने खाद्यान्नको सञ्चित छ, जबकि हामीलाई चाहिँ यो जोखिमको तहबाट माथि जानको लागि 110 दिनको चाहिँ खाद्यान्नको सञ्चित जरुरी हुन्छ। मैले यो खाद्यान्नको एउटा प्रोडक्सनको सिलिङ चाहिँ हिट गरेको कुरा गरेँ, त्यो स्याचुरेट भयो भन्ने कुरा गरेँ। अर्को अझै महत्त्वपूर्ण पक्ष, हाम्रो चाहिँ माटो निरन्तर मरिरहेको छ। यो चाहिँ त्यसलाई पुनर्जीवित गराउने भन्दा परको तहमा गइराखेको छ। यसको वातावरणीय पक्षहरूको बारेमा मेरो विचारमा अहिले उत्तमजीले विस्तारमै बताउनुहुन्छ। अनि त्यहाँ एक हिसाबले भन्नु छ भनेदेखि यो उन्नत बिउ, पेस्टिसाइड, अनिखेर त्यो रासायनिक मल, तिनीहरूको एक किसिमको चाहिँ फेटल कम्बिनेसन भन्छन्। त्यो किसिमको बिउ लगाएपछि त्यसले त्यस किसिमको पेस्टिसाइड पनि माग गर्छ, त्यस किसिमको फर्टिलाइजर पनि माग गर्छ। अझै महत्त्वपूर्ण कुरो, त्यस अनुसार चाहिँ पानी पनि माग गर्छ। त्यसकारणले चाहिँ यो पानीको मात्रा एउटा चाहिँ स्याचुरेट हुनेको एउटा मुख्य कारण चाहिँ पानीको माग पनि हो। विशेष गरी यो औद्योगिक खेतीको कुरा गर्दाखेरि, ठुल्ठुलो मात्रामा उत्पादन गर्ने, अन्न उत्पादन गर्ने देशहरूको कुरा गर्दाखेरि। अर्को कुरा त अब यो मैले अघि कुरा गरेको चाहिँ धेरै ठुलो मात्रामा अन्न उत्पादन गर्ने औद्योगिक देशहरूको कुरा हो। त्यस्तो नहुँदाखेरि पनि हरेक देशमा नै यो खाद्यान्नको माग चाहिँ कन्सन्ट्रेट भइराखेको छ। त्यसको मतलब चाहिँ सहरीकरण भइराखेको छ। गाउँमा भयो भनेदेखि सानो सानो जग्गामा पनि केही न केही खाद्यान्न उत्पादन हुन्छ। सहरमा भइसकेपछि उत्पादन गर्ने ठाउँ हुँदैन र त्यसको माग एकदम ठुलो हुन्छ। यो सहरीकरण चाहिँ नेपालमा अब 20% को लगभग छ भनेर भन्छन् होइन, चीनमा 60%। अनि तर सँगसँगै हामीसँग अब केही कन्ट्राडिक्सन पनि छ। हाम्रो चाहिँ भइरहेको उत्पादनशील जमिनमध्ये 30% जति चाहिँ खाली छोड्न थालिएको छ भनेर भनिन्छ। त्यसको एउटा कारण चाहिँ रेमिट्यान्सको लागि विदेश जाने पनि हो। सँगसँगै विदेश जाने सँगसँगै उहाँहरूको परिवारहरू चाहिँ सहरमा आउने कारण पनि हो। अब अमेरिका जस्तो ठुलो फार्म भएको देशमा त्यहाँ साना भन्न त हाम्रो हिसाबले ठुलै हो। अमेरिकाको हिसाबले सानो सानो फार्महरू चाहिँ बिस्तारै मरिराखेका छन्। त्यसले पनि हाम्रो उत्पादनमा वातावरणीय असर समेत उत्पादन चाहिँ क्षीण भइराखेको छ। अनि अर्को महत्त्वपूर्ण कुरो, विशेष गरी यो ग्रीक कन्ट्रीहरू भन्छ अघि, यो ब्राजिल, रुस, इन्डिया, चाइना जस्तो देशहरूमा मान्छेहरूको आम्दानी बढ्यो। आम्दानी बढ्ने जनसङ्ख्या ठुलो भयो र आम्दानी बढ्ने जनसङ्ख्या ठुलो भइसकेपछि सामान्य रूपमा मासु, डेरीको उत्पादनहरू बढी हुन्छ र त्यो मासु र डेरीको उत्पादन चाहिँ नर्मल्ली त्यही तहको भेजिटेटिभ प्रोटिनलाई आवश्यक भन्दा झन्डै 8-10 गुणा चाहिँ बढी रिसोर्स चाहिँ त्यसले माग गर्छ। यसले गर्दाखेरि पनि हाम्रो विश्वको चाहिँ यो खाद्यान्नको उत्पादन चाहिँ सङ्कटमा परिराखेको छ। यहाँ हजुर,
अब यसको चाहिँ समग्र परिणाम के भएछ त हुन त भइराखेको छ, सबै ठाउँमा भएको छैन भन्ने कुरा पनि आउँला। यसको रिजल्ट चाहिँ के भइरहेको छ भनेदेखि यो सानो किसानहरूको चाहिँ डिस्प्लेसमेन्ट र यो ल्यान्ड ग्राबिङ भन्छ, ल्यान्ड ग्राबिङ भइराखेको छ। अब धनी देशहरूले अब विशेष गरी चाहिँ कम विकसित देशहरूमा भइरहेको जग्गा किन्ने र त्यहाँ भएको चाहिँ किसानहरूलाई चाहिँ डिस्प्लेस गर्ने चाहिँ प्रक्रिया भएको छ। त्यसले हुने चाहिँ सामाजिक स्ट्राइफहरू त्यसको चाहिँ हिसाब गरेरै साध्य हुन्न जस्तो लाग्छ। तपाईँले सुरुको मेरो प्रस्तुतिमा पनि त्यो चित्र देख्नुभयो। अब मैले यो सुरुमा एउटा कुरा गरेँ, एउटा चाहिँ हाम्रो वातावरणको कारणले हुने उत्पादन चाहिँ अब बढ्न नसक्ने स्थितिमा पुगेको कुरा चाहिँ मैले यहाँहरूसँग राखेँ। अब म अर्को अब्जर्भेसनको कुरा गर्छु। सँगसँगै यो चाहिँ अब के किसिमको खाना हामीले उत्पादन गरिरहेछौँ र के किसिमको खाना खाइरहेछौँ भन्नेसँग सम्बन्धित भयो। निरन्तर रूपमा यो नसर्ने रोगहरू चाहिँ बढिराखेको छ। हामीलाई सरुवा रोग भन्ने कुरा थाहा छ अघि। अब नसर्ने रोग भन्ने त्यति चलन थिएन। पहिला हाम्रो भलाद्मी रोग भन्ने चलन थियो होइन, भिआइपी रोग भन्ने चलन थियो। त्यो चाहिँ अब हामी सबै भिआइपी हुन थालेको छौँ। त्यस हिसाबले विश्वमा नै 70% जति मृत्युमध्ये 70% जति चाहिँ मृत्यु यो एनसिटीबाट हुँदो रहेछ, नसर्ने रोगबाट हुँदो रहेछ। त्यसमध्ये पनि 82% जति चाहिँ यो मध्य र न्यून आय भएको देशहरूमा हुने रहेछ। यो विश्व ब्याङ्कको तथ्याङ्क हो। र हाम्रो देशमा पनि 66% चाहिँ 2016मा भन्ने चाहिँ एउटा तथ्याङ्क रहेछ कि। तर हामीसँग चाहिँ के छ भनेदेखि हामी सरुवा रोगसँग पनि त्यत्तिकै जुधिराख्नु परेको छ। एक किसिमको चाहिँ विज्ञहरू चाहिँ यो नसर्ने रोगहरूसँग, नसर्ने रोग र कृषिमा राख्ने हाम्रो रासायनिक मल विषादीहरूको सम्बन्ध स्पष्ट रूपमा छ भनेर बताउनुहुन्छ। यो मैले केही मात्रै भने, सेक्सन अफ मात्रै भने। यसमा हाम्रो धेरै सहमति हुनलाई बाँकी नै छ। यद्यपि यो चाहिँ एक हिसाबले भन्नुहुन्छ भनेदेखि विज्ञान भन्दा पनि यो कन्भिक्सन जस्तो भएको छ। एक थरी मान्छेहरू हुन्छ भन्नुहुन्छ, हुँदैन भन्ने मान्छेहरू पनि केही हुनुहुन्छ नि। अब मुख्य कुरा चाहिँ के हो भनेदेखि एकदम कमन सेन्सको हिसाबबाट हामीले विचार गर्न सक्ने कुरा चाहिँ हामीले अहिले जे उत्पादन गरेर छिटो उत्पादन गरेर खाना खाइरहेछौँ त्यो चाहिँ सानो भनौँ न मानव जीवनको इतिहासको हिसाबबाट कुरा गर्ने भएदेखि सानो ट्रायलमा चाहिँ भएको चिजहरू हो कि। प्रोडक्सनदेखि उत्पादनसम्मकै कुरा गर्दाखेरि जबकि हाम्रो पुरा परम्परागत खानेकुराहरू त सयौँ हजारौँ वर्ष विचार गरेर एक जेनेरेसन मात्रै होइन, दोस्रो तेस्रो जेनेरेसनसम्म पनि त्यसले के असर पर्छ भनेर विचार गरिएको थियो। तर अब अहिलेको चाहिँ एकदम छोटो अवधिमा ट्रायल गरिएको चिजहरू यसो हेर्दाखेरि ल है विषादी मुक्त नै छ भनेर भने, तर त्यसको चाहिँ दीर्घकालीन परिणामहरू थाहा पाउनलाई निकै समय चाहिँ लाग्ने रहेछ। अब सामान्य रूपमै कुरा गर्दाखेरि पनि क्यान्सरको प्रभावहरू देखिनलाई नै यो भनौँ न खाद्यान्नमा भएको विषादीबाट हामी यो क्यान्सर हुने अवस्थासम्म पुग्नलाई पनि 15-20 वर्ष चाहिँ सामान्य रूपमा लाग्ने रहेछ। त्यस कारणले रिजल्टहरू पछाडि मात्रै देखिन्छ कि। अब यसको चाहिँ भयावह रूप चाहिँ अझै आउन बाँकी नै छ। मेरो विचारमा 60-70 को दशकमा यो OECD देशहरू भनौँ न धनी देशहरूले, उत्तरको देशहरूले जे जस्तो अवस्था भोगेको थियो त्योभन्दा निकै विकराल अवस्थाहरू चाहिँ हामी भोग्ने अवस्थामा पुगिरहेछौँ भन्ने लाग्छ। अर्को चाहिँ तेस्रो छ, तर सँगसँगै अब हाम्रो देशमा चाहिँ भुखमरी पनि सकिएको छैन। त्यो चाहिँ अब मात्राको हिसाबले पनि, गुणस्तरको हिसाबले पनि, पौष्टिकताको हिसाबले। तर सँगसँगै फेरि के छ भनेदेखि हामी अहिले यो मोटोपनसँग पनि हामी सँगै जुधिराख्नु परेको छ। र विशेष गरी यो औद्योगिक देशहरूमा चाहिँ यो प्रशोधित खाना चाहिँ सजिलोसँग पाइने तर फ्रेस खाना चाहिँ सजिलोसँग नपाइने अवस्थाहरू छ। हाम्रोमा पनि झन्डै 10%, 7%, 8% जति ओबेसिटी छ भन्ने तथ्याङ्कहरूले देखाउँदो रहेछ। अमेरिकामा चाहिँ झन्डै त्यो 40% जति देखिँदो रहेछ। अनि हामी यो विशेष गरी पत्रुखानाहरू निरन्तर रूपमा आयात गरि नै राखेका छौँ। अब यसले चाहिँ हाम्रो स्वास्थ्य बिगार्ने कुरा त छँदैछ, सँगसँगै देशको चाहिँ अर्थतन्त्र पनि बिगारिराखेको छ। अब मैले अघि नै यहाँहरूलाई प्रस्तुत गरेँ, आखिरमा समय भयो भने म यहाँहरूसँग सेयर गरौँला। यो जमिन चाहिँ कृषिको लागि प्रयोग हुने जमिन अरू देशहरूले कृषिकै लागि, औद्योगिक कृषिको लागि प्रयोग गर्ने, साना किसानबाट भनौँ न औद्योगिक किसानहरूले प्रयोग गर्ने कुरा कारणले गर्दाखेरि त्यो ल्यान्ड ग्राबिङको समस्याहरू एकदम बढेको छ।
र त्यसले चाहिँ विशेष गरी साना किसानहरूलाई चाहिँ डिस्प्लेस गरेर अझै यो हाम्रो भुखमरी चाहिँ बढाउने देखिन्छ। यो हामीले आफ्नै जीवनमा पनि अनुभव गर्न सकिने जस्तो कुरा जस्तो लाग्छ। मैले यहाँ जे कुरा गरिरहेको छु त्यो वास्तवमा भन्नु छ भनेदेखि हामी आफैले जीवनमा अनुभूत गर्न सकिने कुरा जस्तो लाग्छ। अनि अब अलिकति नीतिगत हिसाबमा कुरा गर्दाखेरि हाम्रो नीतिहरूले केही वर्ष अगाडिसम्म त यो कृषि त खाद्यान्नको लागि भनेर भनेकै थिएन, यो आम्दानीको लागि भनेर भनेको थियो। अझ पनि बेला बेलामा यो प्राङ्गारिक खेतीको कुरा आउँछ, प्राङ्गारिक खेती भयो भनेदेखि विदेश निर्यात गरेर पैसा कमाउने भन्ने हिसाबमै विचार गरिरहेको हुन्छ। अहिले पनि के भएको छ भन्नुहुन्छ भने हाम्रो चाहिँ भनौँ न यति धेरै यो नसर्ने रोगहरू किन भयो भनेर विचार गर्ने भन्दा पनि अब हामी यो क्यान्सरलाई सब्सिडाइज गर्ने, डायलिसिसलाई सब्सिडाइज गर्ने, किडनीको बिमारीलाई सब्सिडाइज गर्ने, त्यतातिर खर्च हाल्न चाहिँ तयार भयौँ। तर हामी हाम्रो उत्पादन चाहिँ प्राङ्गारिक बनाउने अथवा भनौँ विषादी मुक्त बनाएर त्यो समस्यालाई समाधान गर्नेतर्फ अलिक विचार गर्नतिर लागिसकेको छैनौँ जस्तो लाग्छ। अब हामीलाई कति सङ्कट आउनुपर्ने हो अघि यो हामीले एकदम हाम्रो देशमा चाहिँ भोगेको कुरा, गैर कृषि प्रयोजनको लागि हामीले निरन्तर चाहिँ यो जमिन पनि गुमाइरहेका छौँ। यो यहाँले पनि देखिरहनु भएकै कुरा हो कि हाम्रो समग्र रूपमा भन्नुहुन्छ भनेदेखि खाद्यान्नको परनिर्भरता चाहिँ एकदमै बढिराखेको छ। यसको परिणाम के हुन्छ भन्ने कुरा म अहिले अर्को अब्जर्भेसनमा सेयर गर्छु। यहाँहरूले देखिहाल्नुहुन्छ धेरै यो एकदमै ग्राउन्ड ब्रेकिङ हुँदै नभएको ठुलो कुरा पनि केही होइन, तपाईँले अनुभव नगरेको कुरा पनि केही होइन। अहिलेसम्म के थियो भनेदेखि कता कता अब खाद्यान्न सङ्कट लाग्यो भने पनि अर्को देशले दिन्छ, यता मागेला उता मागेला भन्ने थियो। तर अहिले चाहिँ अहिलेको हालत के छ भन्नुहुन्छ भनेदेखि अरू देशले चाहिँ दिन नसक्ने हुन थाल्यो कि अब ती देशहरू नै खाद्यान्नको लागि अन्त जमिन किनेर खेती गर्न थाले भनेदेखि हामीलाई खाद्यान्न त कसले दिन्छ होला। त्यस हिसाबले पनि हामीले विचार गर्नु चाहिँ जरुरी छ। मुख्य रूपमा अहिलेको मुख्य सङ्कट भनेको मान्छेको स्वास्थ्यमा नसर्ने रोगहरूको बाहुल्य र अर्को हिसाबबाट हाम्रो जस्तो देशमा अझै स्पष्टसँग बुझिने कुरा चाहिँ यो माटोको मृत्यु हो। हामीले चाहिँ त्यो दुईटा चिजहरूलाई सँगै राखेर खाद्यान्नको सङ्कटलाई हेरेकै छैनौँ भन्ने चाहिँ मेरो जिकिर हो। अलिकति तपाईँको अब 13 मिनट पुरा भयो है? हजुर हुन्छ, त्यसमा अहिले पछि कुरा गरौँला त। मैले अब 2 मिनट जतिमा सकाउँ न तपाईँको? ए ल हुन्छ त, हुन्छ। अब केही चाहिँ सकारात्मक प्रयत्नहरू भएको छन् भन्ने कुरा गरेँ मैले। यसमा धेरै कुरा नगरौँ, अहिले पछाडि भयो भने मलाई भिगन हुने गर्ने कुराहरू मलाई एउटा सेयर गर्न मन लागेको चाहिँ यहाँ हाम्रो देशमा पनि यो विषादी मुक्त हुनुपर्छ गर्नुपर्छ भनेर युवाहरू चाहिँ जुलुस निकाल्न थाल्नु भएको रहेछ, तपाईँहरूले पनि देख्नुभयो होला। अब यो कसो गर्न सकिन्छ भन्ने कुरा त मुख्य कुरा यसको सम्बन्ध बुझ्नु पर्यो भन्ने चाहिँ मेरो सारांश हो। यहाँ अब धेरै विस्तारमा कुरा नगरौँ। अब मुख्य कुरा चाहिँ यसको सञ्चार हुनुपर्छ। यो कुरा चाहिँ हाम्रो छलफलमा आउनु पर्यो, पब्लिक छलफलमा, हाम्रो सार्वजनिक बहसमा आउनु पर्यो। यसलाई चाहिँ एक हिसाबले मैले यहाँ सरकारको उल्लेख गरेको छुइनँ, किनभनेदेखि यो हामीले जनस्तरमै अनुभव गरेको र अनिखेर त्यसलाई हाम्रो तर्फबाट पनि कसरी सुधार गर्ने, हाम्रो व्यवहार कसरी परिवर्तन गर्ने भन्ने तहमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। मैले यो चित्रमा अलिक सजिलो हुन्छ भनेर म यहाँसम्म फड्केँ। मैले सुरुमा यहाँहरूलाई चित्र प्रस्तुत गरेँ। एक हिसाबले चाहिँ यो प्रोडक्सनको स्याचुरेसन भइसकेको अवस्था चाहिँ यो पानीको अभाव चाहिँ मुख्य कारण छ। त्यसले चाहिँ ल्यान्ड ग्राबिङ बढ्ने भयो। ल्यान्ड ग्राबिङ बढिसकेपछि अप्रत्यक्ष रूपमा यसले हाम्रो यो ग्लोबल वार्मिङलाई अझै बढावा दिन्छ। यद्यपि नेपालको कुरा गर्दाखेरि हाम्रो कार्बन उत्सर्जनको चाहिँ भाग धेरै ठुलो छैन। अर्को हिसाबले चाहिँ अब गाउँघरमा नबस्ने मान्छे नबस्ने भएपछि सहरीकरण बढ्दै जाने, सहरीकरण बढ्दै गइसकेपछि त्यहाँको मान्छेहरूलाई खाना चाहिँ औद्योगिक रूपबाट भनौँ न बजारले चाहिँ खुवाउनु पर्ने भएपछि त्यसले अरू ठाउँको विश्वको अरू भागहरूको चाहिँ जमिन हडप्ने प्रक्रियाले गर्दाखेरि एक किसिमको अव्यवस्थित बसोबास बढ्ने, सहरीकरण अव्यवस्थित सहरीकरण हुने, त्यसले अरू वातावरणीय समस्याहरू निम्त्याउने र समग्रमा फेरि त्यसले चाहिँ खाद्य सङ्कटै निम्त्याउने कुरा चाहिँ देखिन्छ अघि। म अहिले यति कुरा गरौँ त हजुर? हस्, धन्यवाद। माफ गर्नु होला, 15 मिनट त भइ नै हाल्यो। अब म उत्तमजीलाई आमन्त्रण गर्छु।
उहाँले चाहिँ खाद्यान्नको सङ्कटलाई वातावरणीय पक्षले चाहिँ हेर्नलाई कोसिस गर्नुहुन्छ, हेर्नुहुन्छ। उत्तमजी, फ्लोर तपाईँको। हजुर नमस्कार सबैजनालाई। म उत्तम बाबु श्रेष्ठ, म यतिखेर गोर्खाबाट छु। धन्यवाद टिकाजी र मार्टिन चौतारी परिवारलाई आजको यस कार्यक्रममा मलाई निम्तो दिनुभएकोमा र वक्ताको रूपमा बोलाउनु भएकोमा। मैले आज पावर पोइन्ट बनाएको छैन र टिकाजीले मलाई अलिक सहयोग पनि गरिदिनु भयो, किनभने उहाँले एउटा ग्लोबल पर्सपेक्टिभ खानाको होइन बारेमा दिनुभयो। म पनि मोटामोटी त्यही ग्लोबल र अलिअलि लोकल नेपालको सन्दर्भहरू मेरो कुराकानीमा उल्लेख गर्छु। यो सन् 1909मा होइन, यो दुईजना चाहिँ एउटा चाहिँ केमिस्ट, यो फिच हेवर भन्ने जर्मन केमिस्ट र अर्को चाहिँ कार्ल बस्क भन्ने ऊ चाहिँ इन्जिनियर हो क्यारे। यिनीहरू दुईजनाले चाहिँ एउटा के गर्यो भने यो वायुमण्डलमा सबैभन्दा धेरै अनुपातमा रहेको ग्यास नाइट्रोजनलाई यो कृत्रिम विधिबाट चाहिँ त्यसलाई चाहिँ फिक्स गर्ने, त्यसलाई ट्र्याप गर्ने विधि पत्ता लाग्यो के। अनि त्यसपछि अब सानो थियो अनि विश्वमा अब नाइट्रोजन भनेको त एकदम प्रेसियस थियो, किनभने नाइट्रोजनले युद्धको लागि एक्सप्लोसिभ बनाउने काम नाइट्रोजनबाट हुन्थ्यो। अनि त्यसपछि दोस्रो विश्वयुद्धपछि उनीहरूको त्यो नाइट्रोजन फिक्स गरेर अनि यति धेरै एमोनिया बनाइएछ कि त्यो एक्सप्लोसिभ, अनि त्यो त्यतिकै भयो। अमेरिकाले थुप्रै ठाउँमा बनाएको थियो विश्वभरि त्यो प्लान्टहरू राखेर। अनि त्यो नाइट्रोजनलाई चाहिँ दोस्रो विश्वयुद्धपछि होइन यो त कहाँ फाल्ने भनेर अब वनस्पति वा बोट बिरुवामा खेतीपातीमा हाल्ने भनेर सुरु गर्यो। अनि त्यसपछि त अब खेतीपाती त हल्लक्कै हुने भयो होइन। अनि त्यो भएपछि अब दोस्रो विश्वयुद्धको हामीले अहिले ब्याज खाइरहेछौँ भनौँ न। आज यदि दोस्रो विश्वयुद्धपछि नभएको भए त्यति धेरै एमोनिया पनि उत्पादन हुन्थेन, त्यति धेरै हामीले केमिकल फर्टिलाइजर भनेर जुन भन्छौँ हो त्यो दोस्रो विश्वयुद्धको चाहिँ सह उत्पादन भनौँ न त्यो हो। र जसले गर्दा भनिन्छ कि विगत चाहिँ 100 वर्ष यता विश्वको फुड प्रोडक्सनमा चाहिँ 100 वर्ष होइन 50 वर्ष अझ प्रिसाइसली भन्दा 70 पछि चाहिँ 300% 3 गुणा बढी चाहिँ फुड प्रोडक्सन वृद्धि भयो। र केमिकल फर्टिलाइजरले गर्दा चाहिँ अहिले जति पनि विश्वमा चाहिँ मान्छेहरूको जनसङ्ख्या छ करिब 7 अरब, त्यो जनसङ्ख्या हुनमा चाहिँ केमिकल फर्टिलाइजरको रोल छ। यदि केमिकल फर्टिलाइजरको आविष्कार नभएको भए यति धेरै मान्छे पृथ्वीमा हुन्न थियो भन्ने तर्क एक थरीले गर्छन् र बीबीसीले पनि त्यसबारेमा एउटा ठुलो डकुमेन्ट्री बनाएको छ जस्तो मलाई लाग्छ। अब यो केमिकल फर्टिलाइजर उत्पादन भएपछि कृषि उत्पादन त बढ्यो होइन, अनि खाद्यान्न उत्पादन त बढ्यो बेपत्ता रूपमा, तर त्यसले ठुलो वातावरणीय समस्या होइन चाहिँ पनि ल्यायो जस्तो लाग्छ। अनि अब मुख्यतया अब त्यो वातावरणीय समस्याहरूमा अब एउटा त पोल्युसन भयो होइन, अब क्लाइमेट चेन्जका कुराहरू भयो र कृषिको बढोत्तरीसँगै अब यो निचा प्रजातिका झारहरू पनि यताउति जानी भए होइन, अनि मान्छेको मुभमेन्टले गर्दा। अनि मोटामोटी रूपमा त्यसले चाहिँ एउटा अनि कृषि गर्नको लागि अब बढी मान्छे बढ्दै गएपछि अघि टिका सरले देखाउनु भएको थियो होइन, एउटा सिलिङ हामीले हिट गरिसकेका छौँ भनेर। अनि बढी मान्छेलाई खुवाउनलाई फेरि बढी जमिनलाई कृषि वा को लागि वा खेतीयोग्य जमिनको रूपमा त्यसलाई परिवर्तन गर्नुपर्ने भयो, अर्थात् जङ्गल मास्नुपर्ने भयो। अनि त्यसपछि मान्छेहरू बस्नको लागि सहर चाहियो, सहरको लागि बसाउनको लागि पनि फेरि जङ्गल मास्नु पर्यो होइन। यो सबैले गर्दा थुप्रै वातावरणीय समस्याहरू चाहिँ देखा पर्यो। मुख्यतया त्यही भएर अहिलेको जुन संसारभरिको वातावरणीय समस्याहरू जुन छ, जैविक विविधता ह्रास होइन, प्रदूषण, अनि त्यसपछि मिजा प्रजातिका चाहिँ फैलावट होइन,
अनि त्यसपछि तिनीहरूको मुख्य 5 वटा मोटामोटी कारण वा कारकहरू छन् हैन। एउटा त अघि मैले भने जैविक के अरे एउटा चाहिँ बढी दोहन हैन, हामीले चाहिँ रिसोर्सको एकदमै बढी दोहन गरेको छ। कतिपय अब वाइल्ड फ्रुटहरू पनि एकदमै बढी दोहन भएर त्यो चाहिँ नासिँदै गएको छ हैन। अब अर्को चाहिँ अघि टिकाजीले भन्नुभयो क्लाइमेट चेन्ज भनेर हैन। अनि क्लाइमेट चेन्ज चाहिँ ले गर्दा विशेष गरेर अब हरेक क्षेत्र भनौँ न, कुनै पनि क्षेत्र छैन पृथ्वीको जुन चाहिँ क्लाइमेट चेन्जको प्रभावबाट मुक्त भएको होस्। र क्लाइमेट चेन्जले गर्दा विशेष गरेर कृषिमा चाहिँ अलरेडी देखिएको प्रभाव र अब देखिने प्रभाव हैन। मैले गत हप्ता साइन्स जर्नलमा एउटा आर्टिकल पढाएको थिएँ। 1960s मा जन्मेको बच्चा भन्दा 2020 मा अर्थात् 60 वर्षपछि जन्मेको बच्चाले भोग्ने हैन क्रप फेलियर चाहिँ लगभग 4 गुणा बढी 400% इन्क्रिज क्रप फेलियरमा उसको जीवनकालमा। भनेपछि त्यसको क्रप फेलियर हुनु भनेको त त्यो ठुलो एउटा चाहिँ कृषिमा प्रभाव हो जस्तो मलाई लाग्छ। अनि अर्को अब भू उपयोग वा मा परिवर्तन हैन, मैले थोरै प्रकाश पनि पारेँ। जस्तै वन क्षेत्र जङ्गल क्षेत्रलाई चाहिँ हामीले बढी खाद्यान्न उत्पादनको लागि, सहर बनाउनको लागि, पूर्वाधारहरू निर्माण गर्नको लागि हैन, ऊर्जा उत्पादन गर्नको लागि त्यसलाई चाहिँ मास्दै गएको छौँ हैन। त्यसले पनि अब के भयो भने खेतीयोग्य जमिन झन्झन कम हुँदै गयो हैन, वनहरू मासिँदै गयो र वनहरू मासिने कारणले गर्दा फेरि त्यसले चाहिँ कृषिमा नकारात्मकै असर, सुरुमा सकारात्मक अब धेरै उब्जाउ भए पनि कालान्तरमा त्यसले नकारात्मकै असर पार्ने देखिन्छ हैन। किनभने जस्तै वन वा वासस्थानमा ह्रास आउनु वा खडानी हुनु भएपछि त्यहाँ हुने कृषिको लागि फाइदाजनक कीट पतङ्गहरू भनौँ, जसलाई हामी पोलिनेटर्स भन्छौँ, त्यो पनि म्यासिभ रूपमा चाहिँ नाश हुँदै गयो हैन। अहिले अब संसारमा एउटा चाहिँ पोलिनेसन क्राइसिस भनेर अब मान्छेहरूले भन्न थालेको छ हैन। तपाईको हामीले खाने बालीहरूको लगभग 2/3 भन्दा बढी खाद्य बालीहरूको लाई चाहिँ फल लाग्नको लागि त्यसमा परागसेचन हुनुपर्छ र परागसेचन का विभिन्न एजेन्ट्सहरू हुन्छ। कतिपय त विन्ड, अघि उहाँले भन्नुभयो खाद्य बालीहरूको त जस्तै गहुँहरूको विन्डले पनि गर्छ, तर अब कफीहरूको वा चेस्टनटहरू थुप्रै यस्ता बालीहरू छन् जसलाई चाहिँ पोलिनेसन गर्नको लागि इन्सेक्टहरू हैन, हामीले भमरा भन्छौँ, अब कतिपयलाई त चराहरू, कतिपयलाई किराहरू चाहिने हुन्छ। हो त्यो चाहिँ एउटा त वासस्थानमा चाहिँ नाशले गर्दा त्यो घट्दै गयो र अर्को हामीले कृषि उत्पादनमा अघि उहाँले देखाउनु भएको जस्तै एउटा चाहिँ फर्टिलाइजर पनि चाहियो, अनि फेरि उन्नत भनिने जातको बिउ बिजन पनि चाहियो, साथै अनि त्यसलाई चाहिँ किरा नलागोस् भनेर पेस्टिसाइड्स पनि छर्नु पर्यो। अनि पेस्टिसाइड छर्दाखेरि नराम्रो कुरालाई चाहिँ मार्नको लागि वा बाली नालीमा चाहिँ हानि पुर्याउने, तथाकथित हानि पुर्याउने कीट पतङ्गलाई मार्ने क्रममा त्यसलाई चाहिँ फाइदा दिने कीट पतङ्गहरू पनि मासिँदै गयो। र अहिले चाहिँ यदि यो पोलिनेसन को क्राइसिसले गर्दा चाहिँ संसारलाई चाहिँ 2-3 मिनेटतिर कन्क्लुड गरौँ है प्लिज। ए हुन्छ मेरो लगभग सिद्धिन नि गयो। अनि त्यो छ हैन, पोलिनेसन क्राइसिसले गर्दा वार्षिक रूपमा बिलियन्स डलर चाहिँ $100 बिलियन चाहिँ हामीलाई नोक्सानी परेको छ। अब अर्को भनेको चाहिँ इन्भेजिभ स्पेसिसलाई पनि एउटा ठुलो वातावरणीय सङ्कट वा वातावरणीय मुद्दाको रूपमा अहिले लिइन्छ। अनि त्यो भनेको मिचा प्रजातिका अब वनस्पति जीव जन्तुहरूको फैलावट हो, जसले मेरो विचारमा कृषिमा प्रत्यक्ष असर गर्छ हैन। झारहरूले उम्रेपछि त अब कृषि बालीको उत्पादनमा पनि कम आउने भयो हैन, त्यसलाई फाल्न पर्यो। अनि मेकानाइजेसन मतलब
अब लेबर कस्ट चाहियो होइन, अनि त्यो गर्दाखेरि त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई पनि फेरि खर्च हुने भयो। त्यस कारणले चाहिँ यसले चाहिँ कृषि बालीको उत्पादकत्वलाई पनि घटाउने भयो र अर्को मानव स्वास्थ्यलाई पनि कतिपय मिचा प्रजातिका झारहरूले असर गर्ने र पशुपालनहरू कृषिको कुरा गर्दा पशुपालनमा पनि त्यसले चाहिँ असर गर्ने कुराहरू आइरहेका छन्। र अब अर्को चाहिँ हामीले नेपालको सन्दर्भमा भन्दा अब यो मिचा प्रजातिका वनस्पति लगभग 27 प्रजातिका वनस्पति पहिचान भएका छन् क्यारे, लीलाजी देखेका थिएँ होइन, करेक्ट मी इफ आई एम रङ होइन। अनि त्यस्तै अब 69 प्रजातिका जीवजन्तुहरू नेपालमा मिचा प्रजातिका जीवजन्तुको रूपमा सूचीकृत छन् र नेपाल चाहिँ कृषिमा मिचा प्रजातिले पार्ने प्रभावको तुलनामा विश्वमै टप 3rd बढी प्रभाव हुने देशको रूपमा चित्रित गरेको छ एउटा स्टडीले है। अब यसको के त होइन, अब अघि अब म छोटकरीमा अब 1-2 मिनटमा चाहिँ म यसको होइन यो खाद्य सङ्कट र वातावरणीय सङ्कटबाट कसरी चाहिँ हामीले त्राण पाउने होइन। अब यसलाई समग्रमा मलाई चाहिँ के लाग्छ भने समग्रमा हेरिनुपर्छ होइन। अब जस्तै केमिकल फर्टिलाइजरले लगभग 4 अरब एक्स्ट्रा मान्छे बचायो विश्वमा भनेर भन्ने तथ्याङ्कहरू पनि छन् होइन। तर अब त्यसको फेरि कस्ट पनि छ। अब त्यसको कस्ट र बेनिफिट दुइटै हेर्नु पर्यो भन्ने जस्तो लाग्छ। र अहिलेको मुख्य समस्या फेरि खाद्य सङ्कटको समस्याको कुरा गर्दा अहिलेको सबैभन्दा एउटा जो एकदमै इमर्जिङ एउटा सङ्कट भनेको चाहिँ फुडको वेस्ट र चाहिँ लस भन्छ नि होइन। तपाईँको चाहिँ किसानको खेतबाट उपभोक्ताको चुलासम्म जाने क्रममा लस भएको खाद्यान्न र अनि हामीले फेरि उपभोक्ताले वेस्ट गर्ने खाद्यान्न पनि लगभग एकदमै ठुलो मात्रामा छ र विश्वव्यापी रूपमा करिब 1/3 33% जति फुडहरू अहिले लस र वेस्ट हुन्छन्। अनि त्यसलाई पनि कसरी नियन्त्रण गर्ने भन्ने पनि एकदम पेचिलो मुद्दा छ। यदि त्यसलाई नियन्त्रण गर्न सक्यो भने स्वाभाविक रूपमा त्यसले कृषिले वातावरणमा पार्ने नकारात्मक प्रभाव र वातावरणको नकारात्मक प्रभावले फेरि कृषिमा पर्ने नकारात्मक प्रभावलाई कम गर्न सकिन्छ जस्तो लाग्छ। अनि अहिले नयाँ एउटा इमर्जिङ एउटा इस्यु भनेको चाहिँ इकोलोजिकल इन्टेन्सिफिकेसन भनेर होइन। अब औद्योगिक अब नेपालमा भन्छ नि औद्योगिक कृषि अपनाउने भनेर, तर अब औद्योगिक कृषि होइन कि इकोलोजिकल इन्टेन्सिफिकेसन गर्नुपर्छ तब मात्रै हाम्रो कृषि दिगो हुन्छ भन्ने अहिले चाहिँ कुराहरू आइराखेको छ। त्यसको लागि चाहिँ हामीले उत्पादनमा भन्दा पनि समग्र मैले अघि नै भने नि सबै त्यसको कस्ट बेनिफिटहरू सबै हेर्न पर्यो। कृषि उत्पादन बढ्यो तर पोल्युसन पनि बढ्यो अनि उहाँले देखाउनु भएको जस्तो रोग पनि बढ्यो भने त अब त्यसले त पार्ने फाइदा दिने भन्दा नेगेटिभ चाहिँ इम्प्याक्ट बढी हुने भयो। त्यसकारण त्यो सबैलाई अकाउन्ट गर्नु पर्यो होइन। कृषि गर्दाखेरि सोइल माटोको स्वास्थ्य हेर्नु पर्यो होइन। अनि त्यो भित्रको जैविक विविधता, माटो मुनिको जैविक विविधता, माटो बाहिरको जैविक विविधतालाई हेर्नु पर्यो। उत्तमजीले वातावरणीय दृष्टिकोणबाट खाद्यान्नमा आइपरेको सङ्कटको कुरा गर्नुभयो। यसलाई कस्ट बेनिफिटको हिसाबबाट हेर्नुपर्छ। अब इन्डस्ट्रियल एनर्जी इन्टेन्सिभ भन्दा इको इन्टेन्सिभ एग्रिकल्चरमा जानुपर्छ भन्ने कुरा गर्नुभयो। अब शारदाजीसँग सुनौँ उहाँले कृषिको सङ्कटलाई कसरी हेर्नु भएको छ। शारदाजी। हस्, धन्यवाद टिका सर। म पहिला स्क्रिन सेयर गर्छु। हुन्छ, सबैजनालाई नमस्ते। खाद्यको लागि कृषि अभियान र मार्टिन चौतारीद्वारा चाहिँ संयुक्त रूपमा आयोजित यस छलफल कार्यक्रममा जोडिनु भएको सबैजना व्यक्तित्वहरूलाई चाहिँ मेरो तर्फबाट पुनः एकपटक नमस्ते। म शारदा थापा, म कृषिको विद्यार्थी हो र विशेष गरेर पर्यावरणीय कृषि र यस सम्बन्धी खोज अध्ययन र अनुसन्धानमा चाहिँ अलिक विशेष रुचि राख्दछु। र आज चाहिँ म यो खानाको सङ्कट बारेमा चाहिँ छोटो प्रस्तुति गर्न गइरहेको छु। अघि टिका सरले पनि भनिसक्नु भयो, हुन त यो आजको यो प्रस्तुति हाम्रो सुजाताजीले गर्ने कुरा थियो, तर उहाँको चाहिँ केही पारिवारिक दुर्घटनाको कारणले गर्दाखेरि चाहिँ उहाँको मिलेन। तसर्थ मैले चाहिँ यो विषयमा चाहिँ केही कुराहरू चाहिँ राख्न गइरहेको छु। र मेरो यो प्रस्तुतिमा चाहिँ अघि टिका सरले भन्नुभएको र उत्तम सरले भन्नुभएको केही कुराहरू चाहिँ दोहोरिन पनि सक्छ, त्यसको लागि चाहिँ कृपया झर्को नमानिदिनु होला। मैले मेरो प्रस्तुतिको सुरुवात चाहिँ अमेरिकी वातावरण विश्लेषक लेस्टर आर ब्राउनको एउटा
भनाइसँगै सुरुवात गर्न चाहे। उनले अङ्ग्रेजीमा के भनेका छन् भने, we are entering a time of chronic food scarcity, one that is leading to intense competition for control of land and water resources, in short, a new geopolitics of food scarcity. अर्थात् हामी पानी र जमिनको प्रतिस्पर्धासँगै खाद्यान्न अभावको दीर्घकालीन चक्रव्यूहमा फस्दैछौँ। हामी खाद्यान्नको नयाँ विश्व भू राजनीतिमा प्रवेश गरेका छौँ। उनको यो कुराले चाहिँ के इङ्गित गर्दछ भने, अहिले खुम्चिँदै गएको उत्पादनको स्रोत जस्तै पानी, जमिन, घट्दै गएको खाद्य भण्डार, बढ्दै गएको खाद्यान्नको माग र यसले निम्ताउन सक्ने खाद्यान्नको मूल्य वृद्धिले चाहिँ विश्व चरम भोकमरीको चपेटामा चाहिँ फस्न सक्नेछ। यही प्रसङ्गसँगै मैले ग्लोबल कन्टेक्स्टको अलिकति खाना र खेतीपातीको वर्तमान सन्दर्भबारे चाहिँ कुरा गर्न चाहे र सुरु गर्न चाहे मैले कोभिड-19 को सन्दर्भबाट। सन् 2019 को अन्त्यतिर चीनको वुहानबाट उत्पत्ति भएको कोरोना भाइरस बिस्तारै महामारीको रूपमा चाहिँ विश्वभरि नै फैलियो र यसरी फैलिएको महामारीले चाहिँ जनस्वास्थ्यमा मात्र प्रभाव पारेन, यसले सिङ्गो जनजीवन र जनजीविकामा नै प्रभाव पार्यो। पहिलो, यो महामारीलाई चाहिँ फैलनबाट रोक्न र यसबाट जोगिनको लागि अपनाइएको लकडाउनको रणनीतिले चाहिँ खाद्य आपूर्ति, चाहे त्यो देशभित्रै होस् अथवा देशहरूबीच, त्यो चेनलाई चाहिँ यसले ब्रेक गरिदियो र यसको कारण चाहिँ लाखौँ मान्छेहरू चाहिँ खाद्य अभावको समस्याबाट गुज्रिन चाहिँ बाध्य भए। दोस्रो, महामारीको कारण चाहिँ लाखौँ व्यक्तिहरूले चाहिँ आफ्नो रोजगारी तथा आम्दानीको स्रोत चाहिँ गुमाए र यसै बिचमा चाहिँ एग्रिकल्चर कमोडिटी प्राइस इन्डेक्स सन् 2013 देखिकै उच्च रहन गयो। एकातिर आम्दानीको स्रोत गुम्यो, अर्कोतिर खाद्यान्नको मूल्य वृद्धि र यस्तो समयमा चाहिँ धेरैभन्दा धेरै परिवारहरूले आफ्नो खानाको मात्रा र गुणस्तरमा कटौती गर्न चाहिँ बाध्य भए र यो महामारीको बीचमा चाहिँ मानिसहरूले जनस्वास्थ्यसँगै खानेकुरा, आम्दानी, जीवनयापनका आधारभूत पक्षहरूमा चाहिँ महामारीले लिएर आएको समस्याहरूसँग जुझ्न बाध्य भए र अझै पनि जुधिरहेको अवस्था चाहिँ छ। खाना र खेतीपातीको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ हाम्रो खेतीपातीको चाहिँ मुख्य आधारभूत पक्ष माटो अहिले चाहिँ विषाक्त बन्दै गइरहेको छ। उत्पादन बढाउने नाममा चाहिँ प्रयोग भएको कृत्रिम रसायनले चाहिँ माटोभित्र भएको सूक्ष्म जीवाणुहरूको वृद्धि र विकासमा अवरोध गर्दै यसले चाहिँ माटोलाई चाहिँ निर्जीव बनाउँदै लगेको छ। अर्थात् माटोको उर्वरा शक्ति चाहिँ घटिरहेको छ र एउटा तथ्याङ्कले चाहिँ के देखाउँछ भने अहिले विश्वको चाहिँ लगभग 1/3 माटो चाहिँ अलरेडी डिग्रेड भइसकेको अवस्था छ र साइन्टिस्टहरूले चाहिँ के प्रेरित गरेको छन् भने, यदि अवस्था यस्तै रहेमा अर्थात् अहिलेको खेतीपातीको अभ्यासलाई नै निरन्तर दिएमा सन् 2050 सम्ममा चाहिँ विश्वको 90% माटो चाहिँ खेती गर्नको लागि चाहिँ योग्य रहने छैन। त्यस्तै अहिले हाम्रो माटो मात्र विषाक्त भएको छैन, हामीले खानेकुरा पनि विषाक्त भएको छ। खाना हाम्रो लागि अपरिहार्य तत्त्व हो, हामीले बाँच्नको लागि खानुपर्छ र हाम्रो खानेकुरा चाहिँ पर्याप्त स्वस्थ र पोषणयुक्त हुनुपर्छ। एउटा भनाइ पनि रहेको छ, खानालाई औषधिको रूपमा सेवन गर, अन्यथा औषधि नै खानाको रूपमा खानु पर्दछ र अहिले चाहिँ अवस्था ठ्याक्कै उल्टो भएको छ। कृत्रिम रसायन र विषादीमा आधारित खेतीपातीको अभ्यासले चाहिँ हावा, पानी, माटो मात्र विषाक्त बनाएको छैन, हामीले खानेकुरा विषाक्त भएको छ र यो विषादीयुक्त खानेकुराको सेवनले चाहिँ मानिसहरूमा चाहिँ नसर्ने दीर्घ रोगहरूको जोखिम चाहिँ एकदमै बढाएको छ र अहिले चाहिँ धेरैजना मान्छेहरू चाहिँ औषधि चाहिँ खानाको रूपमै खान चाहिँ बाध्य भइरहेको छन्। यस्तै कुरासँगै अहिले चाहिँ विश्वव्यापी रूपमा माटो, प्रकृति र मानव स्वास्थ्यको लागि चाहिँ खाना र खेतीपातीको प्रणाली चाहिँ फेरिनु पर्दछ भनेर चाहिँ विश्वव्यापी रूपमा एउटा बहसको सुरुवात भएको छ र केही दिन अघि मात्र न्युयोर्कमा चाहिँ खाद्य शिखर सम्मेलन चाहिँ आयोजना भएको थियो र यसमा चाहिँ विश्वभरिकै 300वटा सिभिल सोसाइटी अर्गनाइजेसनहरू, जसमा चाहिँ साना किसान, साना उत्पादक, महिला किसान, जनजातिहरू आबद्ध भएको 300वटा सिभिल सोसाइटी अर्गनाइजेसनले चाहिँ अहिलेको खाद्य प्रणालीले चाहिँ काम गरिरहेको छैन, तसर्थ अबको खाद्य प्रणाली चाहिँ खाद्य सङ्कटबाट पीडित किसान, श्रमजीवी मजदुर, साना तथा मझौला किसान, महिला तथा आदिवासी किसानको पक्षमा हुनुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ एकै आवाज उठाएका छन्। मेरो स्लाइड ठिक छ सर?
तपाईँ साइड मुभ भएको छैन त्यही छ सरी मेरो स्लाइड म यसलाई एक्चुअली स्टप गरेर गरौँ हुन्छ मैले यो सेयर गरिन सरी अहिले देखियो देखियो हजुर हस् खाना र खेतीपातीको चाहिँ यो सन्दर्भसँगै अहिले खाद्य सङ्कटको कुरा गर्दाखेरि चाहिँ एउटा तथ्याङ्कको बारेमा मैले कुरा गर्न चाहेँ तथ्याङ्कले चाहिँ के देखाउँछ भने अहिले विश्वको जनसङ्ख्या हाराहारी चाहिँ 8 अर्ब रहेको छ र त्यो 8 अर्ब जनसङ्ख्या मध्ये करिब लगभग 1 अर्ब जनसङ्ख्या चाहिँ खाद्यान्नको अभावले दीर्घकालीन कुपोषणबाट चाहिँ ग्रसित छन् र अर्को तथ्याङ्कले पनि के देखाउँछ भने अहिले विश्वको उत्पादन चाहिँ लगभग 10 अर्ब मानिसको लागि चाहिँ पर्याप्त रहेको छ र 10 अर्ब मानिस भनेको चाहिँ सन् 2050 सम्ममा पुग्ने खाली आकलित विश्वको जनसङ्ख्या हो 10 अर्ब मानिसलाई पुग्ने उत्पादन रहेको छ अहिले विश्वको जनसङ्ख्या हाराहारी 8 अर्ब रहेको छ र अझै पनि 1 अर्ब मानिसहरू चाहिँ खाद्य सङ्कट अथवा कुपोषण अथवा भोकमरीको समस्या चपेटामा चाहिँ परिरहेका छन् तसर्थ यो कुराले चाहिँ के पुष्टि गर्दछ भने अहिलेको खाद्य सङ्कटको मुख्य जडो भनेको चाहिँ उत्पादन होइन यदि उत्पादन मुख्य जडो हुन्थ्यो भने सायद 1 अर्ब मानिस चाहिँ भोकमरीको चपेटामा चाहिँ पर्ने थिएनन् अहिलेको मुख्य समस्या भनेको चाहिँ खाद्य वितरण र खाद्यान्नमाथिको पहुँच रहेको छ अहिले हामीलाई चाहिने भन्दा धेरै खाद्यान्न उत्पादन भइसकेको छ तर उत्पादित खाद्यान्नको चाहिँ ठुलो हिस्सा शक्तिशाली औद्योगिक राष्ट्रहरूमा उपभोग गरिने मासुको लागि चाहिँ जनावरको दाना बनाउनको लागि उपभोग भइरहेको छ उत्पादित अन्नको ठुलो हिस्सा गाडी चलाउने इन्धनको उत्पादनको लागि चाहिँ उपभोग भइरहेको अवस्था छ अहिले उत्पादित खाद्यान्नहरू मानिसले खानको लागि भन्दा पनि अन्य प्रयोजनको लागि चाहिँ प्रयोग भइरहेको अवस्था छ र यस्तो अवस्था अहिले किन छ भन्दाखेरि अहिलेको मूल प्रवाहको कृषिले चाहिँ सिङ्गो खाद्य प्रणालीमाथिको एक खाले कन्ट्रोल अथवा पावर चाहिँ मात्र केही मल्टिनेसनल कम्पनीहरूको हातमा चाहिँ सिन्चित गरेको छ अहिलेको मूल प्रवाहको कृषिले चाहिँ साना किसानहरूलाई चाहिँ समेट्न सकेको छैन ठुला त्यो मेकानाइज फार्महरूसँग चाहिँ कम्पिट गर्न नसक्दाखेरि चाहिँ साना किसानहरू साना फार्महरू चाहिँ विस्थापित हुँदै गएका छन् र यसले गर्दाखेरि चाहिँ खाद्य असुरक्षाको चपेटामा धकिलिने जनसङ्ख्या चाहिँ झनै वृद्धि हुँदै गएको छ खाना र खेतीपातीको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ ग्लोबल कन्टेक्स्टदेखि नेपालको कन्टेक्स्टसम्म चाहिँ लगभग अवस्था उस्तै रहेको छ यो नेपालको सन्दर्भमा अलिकति यो खानाको सङ्कटको बारे कुरा गर्दाखेरि चाहिँ अलिकति तथ्याङ्क हेर्दाखेरि चाहिँ के देखिन्छ भने सन् 2020 को ग्लोबल हङ्गर इन्डेक्समा 107 वटा राष्ट्रहरूमध्ये चाहिँ नेपाल चाहिँ 73 स्थानमा चाहिँ रहेको थियो र नेपालको स्कोर चाहिँ 19.5 रहेको थियो र यसले चाहिँ भोकमरीको चाहिँ मध्यम अवस्थालाई चाहिँ जनाउँछ त्यस्तै कुपोषणको व्यापकताको कुरा गर्दाखेरि चाहिँ जनसङ्ख्याका आधारमा हेर्ने भने चाहिँ 2000 देखि 2002 सम्म 23.6% रहेकोमा 2017 देखि 19 को बीचमा चाहिँ 6.1% मा चाहिँ झरेको छ यो तथ्याङ्कले चाहिँ सुध्रिएको देखाउँछ तर यसको सम्बन्ध चाहिँ फेरि नेपालमा भित्रिने रेमिटेन्ससँग चाहिँ जोडिएको छ यदि नेपालमा चाहिँ रेमिटेन्स नभित्रिने हो भने यो ग्राफ उकालो लाग्नेमा चाहिँ कुनै पनि दुविधा छैन तसर्थ नेपालमा चाहिँ खानाको सङ्कटको जोखिम अझै पनि उत्तिकै रहेको कुरा चाहिँ मनन गर्न सकिन्छ त्यस्तै नेपालमा चाहिँ यो कृषिजन्य उत्पादनको आयात निर्यातको अवस्था हेर्दाखेरि चाहिँ गएको एक दशकको तथ्याङ्क हेर्दा चाहिँ के देखिन्छ भने गएको एक दशकमा नेपालमा कृषिजन्य उत्पादनको यो आयातको ग्राफ हरेक वर्ष चाहिँ उकालो लागिरहेको छ भने कृषि यो निर्यातको अवस्था भने चाहिँ खासै सुध्रिएको छैन र नेपालमा आयात हुने कृषिजन्य उत्पादनहरू मध्ये सायद पहिलो नम्बरमा चाहिँ खाद्यान्न नै पर्छ र खाद्यान्नमा पनि चामल नै बढी पर्छ र गएको एक दशकमा चाहिँ नेपालमा खाद्यान्नको आयात झन्डै 3.5 गुणाले चाहिँ वृद्धि भएको देखिन्छ कुनै एक समयमा चाहिँ नेपालले चाहिँ भारततर्फ यो खाद्यान्न चाहिँ अलिकति टाइम हेरौँ है त अब प्लिज हुन्छ सर खाद्यान्न चाहिँ निर्यात गर्ने गर्दथ्यो अरे तर अहिले नेपाल सकाउनुस् है हजुर सर अब 1 मिनेटमा सकाउनुस् है प्लिज हुन्छ सर उसले
र अहिले नेपाल चाहिँ सरी भारत लगायत अन्य मुलुकहरूमा चाहिँ खाद्यान्नको लागि चाहिँ निर्भर भइरहेको छ। र यस्तो अवस्था अहिले किन छ भन्दाखेरि चाहिँ यो हाम्रो खेतीपातीको अभ्यास, हाम्रो नेपालको कृषि प्रणाली र यसको प्रवर्धन चाहिँ मुख्यतया हरित क्रान्ति कृषिमा चाहिँ आधारित रहेको छ, अर्थात् यो चाहिँ रसायन र विषादीमा आधारित रहेको छ। अहिले हाम्रो खेतीपातीलाई चाहिँ आधुनिकीकरण र व्यवसायीकरण गरी पैसा कमाउने नाममा चाहिँ बजार केन्द्रित एकल खेतीबारी प्रणाली चाहिँ फस्टाउँदै गएको अवस्था छ। त्यस्तै अहिले हाम्रो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ हाम्रो कृषि क्षेत्र चाहिँ निकै आक्रान्त भएको छ। यो बेलामा के अरे यो पानीका मुहानहरू सुक्दै गएका छन्, जसले गर्दा हाम्रो खेतीपाती चाहिँ अझ यो आकाशे पानीमा निर्भर हुँदै गएको अवस्था छ। बाढी पहिरोको जोखिम हरेक वर्ष बढिरहेको छ र यसले गर्दाखेरि चाहिँ खाद्य सङ्कटको जोखिमले चाहिँ अझ बढावा दिइरहेको अवस्था छ। सँगसँगै बेला बेलामा भित्रिने यो महामारी जस्तो कोरोना महामारी जस्तो भनौँ न, नेपाल पनि कोरोना महामारीको चपेटाबाट चाहिँ बस्न चाहिँ सकेन र यो कोरोना महामारीले चाहिँ सबै वर्गका मानिसहरूलाई प्रभाव त पार्यो र यसले चाहिँ विशेष गरेर चाहिँ न्यून आय भएका श्रमिक मजदुरहरूलाई चाहिँ एकदम नराम्रोसँग प्रभाव पार्यो र हामीले चाहिँ हजारौँ मानिसहरू चाहिँ आफ्नो पेट भर्नको लागि चाहिँ बाटोमा लाइन लागेर अरूले दिएको कुरा खान बाध्य भएको दृश्य हामीले देख्यौँ। र यो दृश्यले चाहिँ के छर्लङ्ग पार्दछ भने नेपालको सन्दर्भमा चाहिँ यो अथवा समग्रमा चाहिँ न्यून आय भएका व्यक्तिहरू चाहिँ खाद्य असुरक्षाको जोखिममा चाहिँ एकदमै रहेका छन् भनेर। र यो मैले अलिकति छोटाउन चाहेँ, यो खाद्य सङ्कटको कुरा गर्दाखेरि चाहिँ यो एउटा इन्डिपेन्डेन्ट कुरा नभएर यो चाहिँ इन्भाइरोमेन्टल क्राइसिससँग जोडिएको हुन्छ। तसर्थ अहिले अब हाम्रो खाद्य प्रणालीले चाहिँ दिगो बनाउनको लागि, यसमा सबैको पहुँच बढाउनको लागि चाहिँ हामीले यो कुराहरू चाहिँ मनन गर्दै उपयुक्त कृषि प्रणाली ढाँचा चाहिँ अपनाउनु निकै आवश्यक देखिन्छ र यसको लागि चाहिँ अहिलेको उत्तम विकल्प भनेको चाहिँ एग्रो इकोलोजी नै हो। र अब एग्रो इकोलोजीको बारे अब यसको बारेमा छोटो यसो गरौँ, अहिले चाहिँ सर मैले 1 मिनेटमा सकेँ। टिकाजी तपाईँको म्युट छ टिकाजी। ए सरी, अब आधी मिनटमा सकौँ। अब पछाडि हाम्रो साथीहरूबाट पनि छलफलमा आउँछ अनि त्यति बेला कुरा गर्नु होला नि। साथीजी माफ गर्नुहोस् है। हस् सर, मैले अन्त्यमा के मात्र भन्न चाहेँ भने हामीले अहिलेको खानाको लागि खेतीपातीको मर्म र हाम्रो खेती प्रणालीलाई चाहिँ सुधार्नेतर्फ हामीले सोचेनौँ भने यो हुँदा खाने र हुने खाने बिचको जुन अन्तर छ यो चाहिँ अझै पनि यो ग्याप चाहिँ अझै पनि बढ्दै जान्छ। त्यो कहिले पनि त्यो ग्याप चाहिँ भरिन्न भन्ने कुरा चाहिँ भन्दै मैले प्रस्तुति चाहिँ यही टुङ्ग्याएँ। हजुर माफ गर्नु होला शारदाजी, हजुर यति गर्न पर्ने नै भयो। हजुर कृष्णजी स्वागत छ तपाईँलाई। हजुर, मैले अब आइपुगेँ, तर के छ भने यहाँ बिजुली छैन, म मोबाइलबाटै कुरा गर्दैछु। यहाँले सुन्दै हुनुहुन्छ नि? हजुर हजुर सुन्दैछौँ कृष्णजी। यहाँहरू सबलाई नमस्कार छै। मैले चाहिँ यो तीनटा प्रस्तुति जुन टिकाजीले खाना र वातावरण बिचको अन्तर सम्बन्धबाट हाम्रो समग्र जीवन पद्धतिमा कस्तो प्रभाव पर्दैछ भन्ने कुरा र हाम्रो उत्तमजीले यस्तो वातावरणीय मुद्दाहरू कसरी यो पर्यावरण वातावरणका मुद्दाहरू चाहिँ सतहमा आए र यसले हामीलाई अब कतातिर विचार गर्नुपर्ने कुराहरूमा हामी ध्यान दिनुपर्नेछ भन्ने कुरा उठाउनु भयो र अहिले अन्तिममा शारदाजीले हाम्रो खानाको सङ्कट के हो भनेर यो कुरा उठाइसकेपछि अब हामी अलिकति यसलाई कुनै खास प्रश्न उत्तर भन्दा पनि यो विषयमा यहाँ उपस्थित भएको सहभागीहरूलाई आफ्नो केही सुझबुझ, केही आफ्नो भन्ने कुरा, केही अब जिज्ञासा प्रश्न वा योसँग सान्दर्भिक केही विचारहरू हुँदाखेरि राख्नु। तर मेरो एउटा अप्ठ्यारो के भयो भने कम्प्युटर नभए हुनाले मैले त्यो प्रश्नहरू हेर्न सक्दिनँ। म त्यसले गर्दा म शारदाजी टिकाजीलाई त्यो प्रश्नहरू कहीँ छ भने त्यहाँबाट अलिकति सान्दर्भिक त्यस्तो छ भने कुरा गरौँ। यहाँ को साथीले यो गर्दै हुनुहुन्छ त्यहाँ हात उठाएको देख्न पाए अलिकति उहाँहरूलाई पालो लगाउनु। लिखित प्रश्नहरू छैन कृष्णजी, तपाईँले योजना गर्नुभएको आखिरमा टिप्पणी चाहिँ हाम्रो अरू चाहिँ सहभागीहरूले कुरा गरिसकेपछि चाहिँ राख्नु भएको हो। हजुर हजुर, हजुर हजुर
हजुर, त्यसो भयो भने फ्लोर खुला भयो, माफ गर्नु होला, यहाँ अलिकति हाम्रो द्वैत शासन चलेको कारणले म हाम्रो चन्द्रकिशोरजी, हाम्रो चैतन्य सरलाई चाहिँ एकछिन धैर्य गर्न अनुरोध गर्छु। हामीसँग रुखजीले दिनुभएको समय अनुसार झन्डै 40 मिनट जति समय छ। त्यसमा 40 मिनटको समयमा 10-10 मिनट दुईजनालाई छुट्याउँदाखेरि हामीसँग 20 मिनट चाहिँ खुला छलफलको लागि समय छ। म एकजनाले चाहिँ 3 मिनट, बढीमा 3 मिनट जति लिएर कुरा गर्नु होला भन्ने लाग्छ। मैले छैन भन्दा भन्दै मैले एउटा त च्याटमा देखेँ, यो एकजना हात पनि उठेको छ टिका सर। ए हजुर हजुर, कुरा राख्नुभयो भने चाहिँ कृष्णजी तपाईँ ओभरटेक गर्नुहुन्छ कि? हुन्छ शैलजी, हजुर सर। शैलजीको हात देख्दैछु म। हजुर, अरू कसैले उठाउनु भएन, त्यही भएर आफैलाई कुरा राख्नु पनि मन लागेको छ। विशेष गरी यो मैले यो छलफलमा मुख्य गरी जीवन र यो वातावरण र खाद्यको सङ्कटको लाई जोडेर हेर्ने अभ्यासमा सायद कृष्ण सरले विगत अरू कार्यक्रमहरू पनि यो विश्व खाद्य दिवसको विषयमा पनि उठाइराख्नु भएकै विषयहरू हो। यो कृषि जुन खानालाई उमार्ने अभ्यास हुन्छ, यो चाहिँ जुन हाम्रो दैनिक जीवनको एउटा पाटो हुनुपर्ने, त्यसलाई चाहिँ एउटा प्रोफेसन, एउटा चाहिँ बेग्लै समूहको जिम्मेवारी भनेर जुन टुक्राइयो, त्यहाँबाट नै सङ्कटको सुरुवात भएको जस्तो लाग्छ। एउटा प्रोफेसन, अझै विशेष गरी भनौँ न, जसरी अब हाम्रो जीवनमा चाहिँ यो एक्सर्साइज, जगिङ, यो विभिन्न यो एउटा अर्कै एउटा चाहिँ इन्डस्ट्री नै जुन खडा भएको छ, एउटा इनोभेसन नै जुन खडा भएको छ, त्यो चाहिँ मेरो बुझाइमा यो खाद्यको मानिस एज अ ह्युमन एज अ स्पिसिज चाहिँ आफैले सेल्फ ग्रो गरेर एउटा फिजिकल एक्सर्साइजको रिक्वायरमेन्टहरू चाहिँ आपूर्ति हुन नसकेपछि चाहिँ यो हाम्रो जुन यो नन कम्युनिकेबल डिजिज र हाम्रो जीवनशैलीमा चाहिँ जुन एउटा चाहिँ मेन्टल एक्सर्साइज बेसी हुने र फिजिकल चाहिँ घटेको छ, त्यो इम्ब्यालेन्स र त्यसको एक्सट्रिम पोइन्टमा अहिले सहर र गाउँ भनेर जुन टुक्राउने, भविष्य नै गाउँको काम, अर्बन रुरल भनेर टुक्राउने कुराहरू छ, त्यहाँसम्म गएर चाहिँ एकदम इन डेप्थमा हाम्रो चाहिँ एभ्रिडे लाइफस्टाइल, हाम्रो कृषिलाई बुझ्ने परिभाषासँग नै सोच्नुपर्ने, त्यो उसमा कनेक्ट गरेर विचार गर्न आवश्यक छ जस्तो लाग्छ सर। अनि त्यसरी नै विचार गर्नुपर्छ। सायद मैले त कृष्ण सरकै कुरा कृष्ण सरलाई सुना जस्तो पनि भइरहेको छ। एकदमै अरू साथीहरू कृष्णजी, यहाँ एउटा उहाँ हुनुहुन्छ भने प्रकाश आजादीले राख्नुभयो हुन्छ। उहाँ फेसबुकको कमेन्ट हो सर। हजुर हुन्छ। अहिले पछि सम्बोधन गरौँ त्यसमा। हजुर, अरू कोही साथीहरूको भएदेखि मैले किन यसो गरौँ भनेको भने कहिलेकाहीँ हाम्रो जिज्ञासाहरूलाई हामी सबैले विचार गर्ने प्रश्न हो। त्यो हिसाबले चाहिँ साथीहरूको अरू केही थप यो प्रस्तुतिहरूमा कहिलेकाहीँ त अब यति एक खालको हतारमा सधैँ विचार गर्न पनि भ्याइँदैन। त्यही पनि त्यस्तो केही लागेको कुराहरू छ भने अझै पनि राखौँ, होइन भने हामी अब अलिकति यो यसको सानो एक खालको चाहिँ संश्लेषण गरेर अनि यो माथि चाहिँ हाम्रो साथीहरूको बुझाइहरूलाई राखौँ भन्ने लाग्छ। भनेपछि मैले यहाँ धेरै त देखेँ छैन। हाई, मेरो एउटा अब्जर्भेसन, मलाई क्वेसन गर्न मन थियो। यो शिक्षाको उसमा नि प्र्याक्टिसमा चाहिँ कृषिको ज्ञान केटाकेटीहरूलाई कसरी बाँड्ने होला?
शैक्षिक संस्थाहरू र कृषिलाई कसरी जोड्ने होला र सस्टेनेबल एग्रिकल्चरको अहिले ठुलो न्यारेटिभ युनाइटेड नेसन्सले पनि सबसिस्टेन्स फार्मिङ चाहिँ खास भन्यो भने लास्टिङ भनौँ न एउटा सेक्युरिटीतिर जानलाई चाहिँ त्यसमा जानुपर्छ भन्दाखेरि यो हिस्टोरिकली भनौँ न पोस्ट कोलोनियल अथवा कोलोनियल टाइम्सदेखि नेपालीहरूले जानी आएको सबसिस्टेन्स एग्रिकल्चर चाहिँ नि अब्यान्डन गर्नु पर्यो होइन र इन्डस्ट्रियल एरालाई फोकस खालको एजुकेसनमा जानु पर्यो तर अहिले पनि फार्मिङ कम्युनिटीहरूको धेरैजनाको परिवारहरू एटलिस्ट अभिभावकहरू चाहिँ ज्ञानी नै हुनुहुन्छ सबसिस्टेन्स एग्रिकल्चरको प्र्याक्टिसमा भनेपछि शिक्षासँग लगेर गाउँठाउँमा सबसिस्टेन्स एग्रिकल्चरको मेथड्सहरू जानेको मान्छेहरूलाई चाहिँ रिसोर्सफुल मान्छे बनाएर पब्लिक स्कुल सेटअपहरूमा कसरी लाने होला अथवा नेपालको एजुकेसन सिस्टमसँग चाहिँ यो फुड सिक्युरिटीको कुराहरूलाई रिसर्च भन्दा बाहेक चाहिँ ज्ञान बढाउने कुरामा बालबालिकाहरूलाई केही दखल भइरहेछ कि अथवा कन्ट्रिब्युसन भइरहेछ कि मलाई यसमा बुझ्न मन लाग्यो। मलाई अलिकति थोरै म हजुर कसरी अर्गनाइज गरौँ अब यो प्रश्नहरूलाई मलाई के लाग्यो भने नि अब यो प्रश्नसँगै एउटा आधारभूत रूपमा जोडिएको प्रश्न कृष्ण सर अड्किनु भयो। हजुर अड्किनेको बिच चाहिँ अलिअलि यहाँ हाम्रो मोडालिटीको पनि कुरा आयो। हामी यसलाई कसरी सम्बोधन गरौँ भन्ने कुरा सुन्दै हुनुहुन्छ नि? फर्किनु भयो कृष्णजी फर्किनु भयो। कृष्णजी हेलो आउनु कुरा गर्नु तपाईँको एकछिन यहाँ बेला बेलामा चाहिँ कनेक्सन विक भएको छ। मैले के भन्न खोजेँ भने अघिको कुराहरूलाई अब अलिकति अहिले साथीहरूले उठाएको केही प्रश्न र हामी सबैसँग भएका केही प्रश्नलाई एक हिसाबले हामी सन्दर्भमा जोडेर हेरौँ र म के भन्छु भने त्यो प्रश्नहरूमा अलिकति मैले दुईटा अहिले हाम्रो अहिलेसम्मको छलफलमा मूलत हामी दुईटा महत्त्वपूर्ण कुरा जुन हामीले अघि एक खालको वाक्यांशका हिसाबले पनि खाना र वातावरणको समानान्तर सङ्कट भन्यौँ। यो समानान्तर सङ्कट हाम्रो आफ्नो खेती प्रणालीमा हाम्रो आफ्नो जीवन पद्धतिमा यो कसरी अभिव्यक्त भएको छ र यो चाहिँ कहाँनिर अलिकति धेरै आम मान्छेहरूले बुझ्ने हिसाबले वा यसलाई हामीलाई अलिक धेरै छुने हिसाबले आछ भन्ने कुराहरू गर्दा सायद हामी केही अहिले देखिएको हाम्रो समाजको र सँगै चाहिँ हाम्रो प्रकृतिको तात्कालीन मुद्दाहरूमा अलिकति जोडेर हेर्न पर्छ होला भनेर मलाई लाग्छ। त्यसोभन्दा मैले एउटा कुरा कहाँबाट प्रश्न गरौँ भनेदेखि हामी अस्ति भर्खर मनाङदेखि मेलाम्चीसम्म जे देख्यौँ जे भयो र एक हिसाबले भन्दा म अहिले चाहिँ यहाँ नारायणघाटमा छु र यो अहिले असौजको 20 गते हो 19 गते हो र यो सामान्यतः भदौको 1-2 गतेबाट नारायणी चाहिँ सामान्य आफ्नो सेपमा आउने र यो हरेक 5-6 वर्षमा कहिलेकाहीँ अलिअलि गयो भने पनि कहिलेकाहीँ भदौसम्म जाने हुन्थ्यो भने अहिले असौजको 19 सम्म पनि नारायणी असारमा बढ्दा जस्तो थियो अहिले पनि लगभग त्यस्तै छ भनेको त्यो घट्या छ। हामी यो वर्षैभरि पानी पर्ने हो कि भन्ने एउटा स्थिति छ। मैले यो कहाँबाट भन्न खोजेँ भने यो वातावरणमा जे प्रतिकूल प्रभावहरू पर्दैछ यसलाई हाम्रो आफ्नो व्यावहारिक जिन्दगीमा किसानको जिन्दगीमा हाम्रो आफ्नो जिन्दगीमा के प्रभाव पर्दैछ एउटा। दोस्रो कुरा हामी हाम्रा केही नीतिगत पहलहरूमा सरकारले चुरेका बारेमा जे निर्णय गर्यो र चुरेको अहिलेको जे अवस्थाहरू भइरहेको छ त्यो कुरालाई पनि हामी अघि उठाएका प्रसङ्गहरूमा अलि नजिकबाट हेर्दाखेरि समग्र चुरेले तराईका बारेमा के भन्छ
यदि हामी चुरेलाई यस्तै छोड्ने हो, मेलाम्ची र मनाङ यस्तै भइराख्ने हो भने हाम्रो तराई के होला? अघि शारदाजीले भन्नुभयो कि हाम्रोमा 90% माटो चाहिँ 50 सम्ममा बिग्रन्छ। त्यो त विश्वव्यापी माटोको चिन्ता भयो। तर हाम्रै आफ्नै चिन्ताको कुरा गर्यो भने अब तराई के हुँदैछ, के होला? मलाई लाग्छ दोस्रो त्यो प्रश्न। र तेस्रो प्रश्न चाहिँ हामी सबैले खोज्नु पर्ने प्रश्न, अघि यहाँले उठाएको शिक्षाको कुरा वा यसलाई समग्रतामा हेर्ने दृष्टिकोणको कुरा सँगै मूल रूपमा हामी यही तराईलाई हाम्रो अन्नको भण्डार भन्यौँ हामीले हिजो। त्यसको अर्थ के भने हामीले हाम्रो आफ्नो सोचहरू, विचारहरू, मान्यताहरू कसरी विकास गर्यौँ भन्ने पनि कुरा छ। तर अर्को सिङ्गो यथार्थ के हो भने सिङ्गो तराईले अहिले पनि हाम्रो 50% भन्दा बढी जनसङ्ख्या यसैले जान्छ र हाम्रो समग्र खानेकुराको मूल स्रोत यसैबाटै आउँछ भनेपछि तराईको समग्र कृषि के हुँदैछ भन्ने कुराको पनि हामीले सन्दर्भहरू हेर्न पर्छ होला। त्यसरी हेर्दा अहिले भर्खरैदेखि नै केही मूलभूत प्रश्नहरू अघि जोडेको बिख र विषादीको प्रश्न, नसर्ने दीर्घरोगको प्रश्न सँगसँगै हामी अहिले हाम्रै आफ्नै जिन्दगीमा यहाँ चैतन्य सर हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, हामीले आज हाम्रो समग्र अर्थतन्त्र जसरी यो आसेपासे अर्थतन्त्र र समग्रमा त एक खालको बाह्य स्रोतमा भर पर्ने अर्थतन्त्रबाट खास गरी रेमिटेन्सको कुराबाट हामी हाम्रा 50औं लाख किसानहरूलाई हामी खाडीमा वा अन्य मुलुकमा रगत पसिना गर्न पठाएर हामी यहाँ चाहिँ गुजारा चलाउने कुरा गरेका छौँ हैन। त्यसले गर्दा हाम्रो आयात र यो सबै कुराहरू बढ्दैछ। यो समष्टिमा एकातिर हेर्न पर्यो भने अर्कोतिर अझै यहाँ हामीले अलि मसिनरी भित्र बस्न पर्ने कुरा चाहिँ अघि टिकाजीले अलि नर्सरीको कुराबाट शारदाजीले विषादीकोबाट कुरा गरिरहँदा आज जुन भयावह स्थितिहरू बनिरहेका छन् नर्सरी दीर्घरोग, यो नर्सरी दीर्घरोगलाई हामी एक खालको चाहिँ तथ्याङ्कबाट पुष्टि गरेर हेर्ने हो भने यो हामीले मोटोमा भन्ने गरेको जलवायुमा आएको फेरबदल, तापक्रममा आएको फेरबदल, आर्द्रतामा आएको फेरबदल र हाम्रो खाने प्रणालीमा आएको फेरबदलसँग अलि धेरै नजिकबाट जोडिया छ। र मैले अस्ति पनि पत्रपत्रिकामा आइरहेको छ, हाम्रो जनस्वास्थ्यको सरहरूले कुरा उठाइरहनु भएको छ, अहिले यो पत्रुखाना चाहिँ अब सहरमा मात्रै सीमित छैन, यो गाउँमा चाहिँ यो प्रवेश गरिरहेको छ भनेपछि हाम्रो समग्रतामा अहिलेको शिक्षा कहाँनिर जोडिएला भन्ने प्रश्न मात्रै भएन कि त्यो शिक्षाको विहङ्गम स्वरूपमा हाम्रो समग्र समाजको चेतनाहरू चाहिँ यो अहिलेको एक खालको सङ्कटमा कसरी हामी यो प्रश्नहरू उठाउँछौँ, यसलाई व्यक्तिगत तहमा हामी कसरी विचार गर्छौँ, अभ्यासको तहमा, किसानको तहमा यो कसरी सम्भव हुन्छ र समग्र हाम्रो खाद्यान्नलाई यो फेरि एकाङ्की पनि छैन, हाम्रो मुलुकको मात्रै कुरा पनि छैन। त्यसरी हेर्दाखेरि चाहिँ हामीले मलाई के लाग्छ भने हामी 7वटा आधारभूत प्रश्नको उत्तर दिनुपर्छ भन्ने लाग्छ मलाई। पहिलो प्रश्न अलि राजनीतिक प्रश्न हो, त्यो भनेको राजनीतिक प्रतिबद्धताको प्रश्न के हो भने हाम्रो भूराजनीति हाम्रो खाना र हाम्रो पर्यावरणमा के प्रभाव पार्दैछ। मैले सानो उदाहरण भनौँ, खानाले सबै आयातित हुँदैछ किनभने त्यो प्रतिस्पर्धी हुन पनि सकेका छैन। अर्को कुरा त्यसमा चाहिँ अहिले भनेको आसेपासे पुँजीवादको कुरा पनि छ। सँगै वातावरण र पर्यावरणको कुरा गर्ने हो भने अघिल्लो सरकारले वा यो सरकारले किन चुरे बेच्ने कुरा गर्छ भन्दा त्यो मूलतः भूराजनीतिकै पनि कुरा छ। यो अलिअलि चाहिँ होइन, अब यो अहिले हेर्ने विकासको दृष्टिकोणको पनि कुरा छ। त्यसो भए एउटा प्रश्न भूराजनीतिको प्रश्न हो। दोस्रो प्रश्न के हो भने अघि नै शारदाजीले उठाउनु भएकोसँग सम्बन्धित हाम्रो विश्व खाद्य प्रणाली अब कस्तो हुने त, यो हाम्रो मात्रै कुरा भएन। जस्तो म अब छुट्याउँदै गरेर भन्छु, जस्तो अहिले चाहिँ हामी सम्बन्ध युएनले धेरै पछि धेरै सङ्कटको रूपमा यसलाई बुझेर फुड समिटको कुरा गर्यो, तर त्यो फुड समिट चाहिँ हाम्रो लागि चाहिँ
एकालले भन्यो भने यो कौवालाई बेल पाके जस्तो भयो, किनभने उनीहरूले हाम्रो मुद्दाहरूलाई सम्बोधन गर्ने कुरा। त्यसमा दोस्रो कुरा त्यो भने मैले, र तेस्रो कुरा चाहिँ हाम्रो आन्तरिक हिसाबले हाम्रो क्षेत्रीयता, त्यसको विविधता, खाद्य संस्कृति, यो सबैमा हाम्रो खाद्य कृषि प्रणाली कहाँनिर चाहिँ उपयुक्त हिसाबले बस्छ भन्ने कुरा तेस्रोमा भने। चौथोमा अहिलेकै कुराहरू नदोहोऱ्याउँ। अब अघि जुन उत्तमजीले, टिकाजीले र शारदाजीले जुन कुरा उठाउनु भयो, खाद्यमा देखिएको सङ्कट, जनस्वास्थ्यमा देखिएको सङ्कट, पर्यावरण र प्रकृतिमा देखिएको सङ्कट, यो जलवायु परिवर्तन सहित यो प्रश्नहरूलाई सम्बोधन गर्ने हाम्रो आफ्नो आन्तरिक तयारी र हाम्रो स्थानीय विशेषताको खाद्य र कृषि प्रणाली के होला भनेर हामी बहस गर्नुपर्ने सन्दर्भ छ भन्दै मैले चाहिँ यो कुराहरू राखेर म अब चन्द्रकिशोर सरलाई अलिकति यो प्रश्नहरूको वरिपरि, अर्थात् अघिको प्रस्तुतिका वरिपरि यहाँको आफ्नै अनुभवले, किनभने यहाँ चाहिँ सिङ्गो भनौँ न तराईको समग्र जीवन पद्धति, कृषि पद्धति, खाद्य पद्धति, सामाजिक यसका आयामहरू सर, हजुर चन्द्रकिशोर सर अहिले चाहिँ आउट हुनु भएको छ, अहिले हुनुहुन्न अहिले। हजुर। अनि कृष्णजी मलाई के लागेको भने अलिकति हामी साथीहरूको कुरा अलिकति सुनौँ, यहाँ अरू मित्रहरूले भन्दै हुनुहुन्छ होला। हजुर, हुन्छ। त्यसो हुँदाखेरि अब त्यसमा हामी यो प्रश्नहरूमा बहस गरौँ भन्ने नै हो होइन। हामीसँग खालि यो समयको सीमा को हिसाबले अघि टिकाजीले भने जस्तो हामी यसलाई भनौँ न हाम्रो समग्र यो बहसको प्रक्रियाको प्रश्नहरू पनि बनाउन सक्छौँ होला। कति अर्थमा अझै यो माथिका थप प्रश्न र सुझावहरूमा कुरा गरौँ नै भन्नु लाग्छ। हजुर कृष्णजी, मैले के प्रस्ताव गरेको भने अब 10 मिनट बाँकी छ। 10 मिनट जति बाँकी छ चैतन्य सरसँग जानुभन्दा अगाडि त्यो 10 मिनट चाहिँ अरू साथीहरूको कुरा सुनौँ छ भनेदेखि, छैन भनेदेखि त हामी भइहाल्यो अघि। अनि यो उठिरहेको प्रश्नहरूलाई कसरी सम्बोधन गरौँ भन्ने विचार गर्नुभएछ कृष्णजी? अब यसमा चाहिँ मूलत अब दुईटा मूलभूत प्रश्न हो होइन। हामी अहिले हेर्दाखेरि एउटा त जहिले पनि हामीले चाहिँ सङ्कटका कारणले होस् वा हाम्रो विवेकका कारणले होस्, हामी दुईटा बाटो नै हामीसँग हुन्छ। एउटा बाटो चाहिँ आम समुदायको चेतनालाई होइन, यो मुद्दालाई होइन आम चेतनाको प्रश्न बनाएर उठाउने हो भन्ने लाग्छ। दोस्रो प्रश्न त के हो भने हामीले खानाका लागि गर्ने खेतीपातीको अभ्यासहरूलाई, त्यसमा भएका प्रयासहरूलाई, त्यसमा भएका प्रयत्नहरूलाई, त्यसमा भएका नवीनतम खोजहरूलाई हामी कसरी अलिकति एक आपसमा के भन्ने आदान प्रदान गर्न सक्छौँ र त्यो प्रक्रियामा हामीले चाहिँ हाम्रा हामी सबै सरकारवालाहरू, त्यसका जिम्मेवार निकायहरूलाई हामी एक आपसमा कसरी यसको एक खालको भन्ने, अब हामी तत्त्वबोधको कुरा गर्ने हो कि अलिकति यो बोधहरू गराउन सक्छौँ भन्ने बाटै हामीले लामो समयदेखि यो खानाका लागि खेतीपाती एउटा मर्मका हिसाबले, एउटा विवेकका हिसाबले यो मुद्दाहरू उठाउँ भनेर नै सोचे हो। र त्यसमा अझै यसलाई अझै व्यापक बनाउने, अझै विस्तार गर्ने अब केही यसका भनौँ अरू आयामहरू जस्तो अहिले पनि कुरा आयो, यो मान्छेहरूलाई एक खालको हामी अहिले जुन शिक्षा प्रणाली, जुन खालको चाहिँ एक खालको विश्वास गर्ने प्रणालीमा छौँ, त्यसमा हामी तथ्य प्रमाण होइन, एक खालको विश्लेषण, एक खालको तर्कबाट हामी धेरै कुरा गरिरहेका छौँ। त्यो कुराहरूलाई पुष्टि गर्ने अभ्यास र चेतनाको कुरा नै हो भन्ने लाग्छ मलाई। बरु टिकाजीको अरू केही सुझावहरू छ भने यहाँको पनि राख्नु, अरू साथीहरू अब कुराहरू सुनौँ। यहाँ हाम्रो शारदाजीले हात उठाउनु भयो। यो शारदाजीले होइन म उद्धव अधिकारी भन्ने मान्छे हो। यो आइडीमा के गडबडी भएको छ, यो धेरै ठाउँमा शारदाजीको आइरहेको देख्छु म, त्यहाँ के टेक्निकल मिस्टेक होला होइन।
मैले थोरै कुरा यो समयको सदुपयोग गर्न खोजेँ मैले कार्यपत्र प्रस्तुता सरहरूलाई धेरै धेरै धन्यवाद। अर्को पनि भिडियो खोलौँ न, भिडियो खोलौँ। हस्, म यहाँ हातमा लिएर बसिरहेको छु। अब मैले चाहिँ दुईटा विषय, यो अब हामीले प्राय गरिराख्ने छलफल हो, यसमा चाहिँ दुईटा मेरा मनमा लागेका दुईटा जिज्ञासा यतिको महत्त्वपूर्ण फोरममा राखिएन भने अन्याय हुन्छ भन्ने हिसाबले मैले दुईटा कुरा यहाँ चैतन्य सर लगायत यत्रो टिम हुँदै गर्दा मैले केही समाधानहरू छ कि भनेर फोरमलाई राख्न खोजेँ। दुईटा मात्रै जिज्ञासा हो। एउटा चाहिँ यो उत्पादन वृद्धि गर्ने नाममा हैन रसायन, कृत्रिम रसायनको प्रयोग गराउनका लागि एकदमै जोडबल लगाउनलाई प्रयत्न गर्ने सम्बन्धित निकायहरू र त्यहाँ बस्ने पात्रहरू र जसले उत्पाद खानेमुख बढ्दैछ र त्यसैले हामीले रसायन, कृत्रिम रसायनमा आधारित खेतीपाती गर्नुपर्छ भनेर एकदमै बढी जोडबल लगाइराख्ने, तर चाहिँ नि अघिल्ला परिस्थितिहरूमा पनि भएको र अहिलेको समसामयिक वस्तुस्थिति पनि त्यही भएको, झन् यहाँका हरेक चाहिँ नि नेपालीहरूको पेट भर्नका लागि अहिले चाहिँ लगभग 3.5 खरबको कृषिजन्य उपजहरू चाहिँ हामीले विदेशबाट नल्याइकन हाम्रो चुलो नबल्ने जो अवस्थामा पुर्याउने मान्छेहरूलाई दण्डित गर्ने, तिनीहरूलाई जवाबदेही बनाउने कुनै नियम कानुन छ कि छैन, छ भने कसरी बनाउन सकिएला भन्ने एउटा मेरो जिज्ञासा यो एउटा हैन। अर्को चाहिँ वास्तवमै नेपालको कृषि अघिको परिस्थितिमा पनि आएको छ, आफैमा आत्मनिर्भर कृषि हो, दिगो कृषि हो, पर्यावरण मैत्री कृषि हो र यो आफैमा जीविकोपार्जनमुखी कृषि हो, तर यसलाई चाहिँ अब वास्तवमै यसको विरोधीको रूपमा देखिएको अहिले सरकारले चाहिँ नि स्थापना गरेको कृषिको प्रवर्धनका लागि स्थापना गरेको संरचना नै कहिलेकाहीँ यो अधिकांश समयमा बाधक बनेको देखिन्छ हैन। त्यो चाहिँ मलाई लाग्छ न्यायपालिकाले राम्रै भूमिका निर्वाह गरेको हुन सक्छ, व्यवस्थापिकाको पनि धेरै ठुलो त्यस्तो अब्जर्भेसन देखिँदैन, तर कार्यपालिकामा विशेष गरेर कृषि मन्त्रालय लिड गर्ने हाम्रा अधिकांश हाम्रा चाहिँ नि डिग्री होल्डर, यो विशेष गरेर रसायनमा आधारित शिक्षा लिने हाम्रा चाहिँ गुरुबा गुरुआमाहरूले चाहिँ यसलाई अलिकति झन्झनै चाहिँ अप्ठ्यारोतिर लिएर जाने कुराहरूतर्फ उहाँहरूले चाहिँ नि लगिराख्नु भएको र जहिले पनि हामीले फेस गर्नु पर्दाखेरि चाहिँ उहाँहरूसँगै गएर ठोकिने, उहाँहरू नै वाद प्रतिवादमा उत्रिने र उहाँहरू नै यो असम्भव छ भन्नेबाट नै प्रस्तुत हुने जुन खालको परिस्थिति अहिले नेपालमा छ। हामीले जति छलफल गरे पनि हामीले अन्तिममा पोलिसी इम्प्लिमेन्ट गर्ने निकाय त फेरि उहाँहरू नै हो। त्यसैले यसको कुनै पुनर्संरचना हुन सक्ने त्यस्तो मेकानिजम डिजाइनहरू बन्न सक्छ कि सक्दैन भन्ने कुरा पनि मैले यो बौद्धिक चाहिँ नि फोरममा राख्न चाहे। हस्, मेरो यही दुईटा मात्रै जिज्ञासा हस्, धन्यवाद। हुन्छ, अब अरू साथीहरूको केही छ होइन भने हामी समयका हिसाबले मलाई लाग्छ अहिले उद्धवजीले जे प्रश्न उठाउनु भएको छ यो प्रश्न त अहिले भर्खरै म एउटा उदाहरण सम्बन्धी यहाँले कुरा गर्दा श्रीलङ्कामा त्यो घटना भर्खरै घटेको छ। श्रीलङ्कामा अहिले ठुलो खाद्य सङ्कट छ, सम्भवतः हाम्रो लागि सबैभन्दा नजिकको हामीले देख्ने सङ्कट चाहिँ अब हामीले त्यहाँबाट सिक्ने बेला आउँदैछ। त्यसमा मुख्य गरेर अहिले के देखिरहेछ भने यो अहिले उद्धवजीले जुन भन्नुभयो नि, अब यो कार्यकारी त अब एक खालको अलि स्पेसिफिक भयो, तर सिङ्गो यो कृषिलाई व्यापारको विषय बनाउनेहरूकै जोडबलमा त्यो सङ्कटको जुन के भन्छ कारण हो त्यसलाई चाहिँ यो जैविक कृषि सम्भव छैन भन्नेतिर लाने कोसिस भएको छ। अहिले त्यो बहस यहाँ त धेरै सम्भव छैन, तर त हामी त्यो प्रश्नहरूमा पनि सँगै विचार गर्नुपर्ने कुरा छ भन्ने लाग्छ। समय पनि सकियो होला टिकाजी। अब 3-4 मिनेट यसो गरौँ न, 3-4 मिनेट चाहिँ हामी 10 मिनेट जति एक्सटेन्ड गरौँ हैन। 30 मा अहिले 4:16 भयो, 4:40 सम्म गरौँ। त्यसो गर्दाखेरि अरू साथीहरूको सुनौ। अनि हाम्रो चन्द्रजी देखिनु भएको छैन, उहाँ आइपुग्नुहुन्छ होला। आइपुग्नु भएन भने पनि यहाँ अरू मित्रहरूको प्रश्नहरू पनि छ, भनाइहरू पनि छ, उहाँहरूको अलिकति थप कुरा सुनौँ न कृष्णजी। हुन्छ, एकदम। यहाँ दुईटा हात उठाएको छ जस्तो छ, कसको भन्ने थाहा भएन। हात उठाउनु भएको मित्रहरू भन्नुभयो भने हुन्छ। महेशजी र प्रमोदजीले हो। एकजना चाहिँ मैले उठाएको यही कुरामा अब अघि कुराहरू भयो जस्तै अब यो हाम्रो राजनीतिक दलहरूमा पनि हेर्ने हो भने अब यो अवधिमा यति धेरै चिजहरू घटना उहाँको गए जस्तो छ। फेरि प्रबल सर म्युट हुनुभयो।
हजुर त्यस्तो धेरै भएको देखियो। अनि अब कुराहरू सुन्दाखेरि पनि कस्तो भने अब यो अब जे खास प्रश्न हो त्यो प्रश्नमा स्पेसिफिक हुने भन्दा नि आफूले जानेका कुराहरू गर्ने हो त्यस्तो चिजहरू देखिन्छ मन्त्रीजीहरूको कुराहरू सुन्दाखेरि पनि। अनि अब एकदम यङ मन्त्रीहरूको पनि हेरियो यो विगतमा होइन, खासै यसमा चाहिँ अब उ देखिँदैन। अब जे छ मूलधारको चिजहरू कुराहरू जे छ त्यही नै छ। अब यो पार्टीहरूमा नि कसरी यो छलफलको विषय बन्ने भन्ने नि आखिर अब किनभनेदेखि कुराहरू यो कुरै नै हुँदैन, अरू कुराहरू हुने, अब यसको चाहिँ कुरै नहुने। यसलाई कसरी बनाउन सकिन्छ, यो बन्यो भने चाहिँ राम्रै हुन्छ कि जस्तो लागेर यति सेयर गर्नु। अर्को को साथीले महेशजीले उठाउनु। हजुर सर, सबै सरहरूलाई नमस्कार। मैले चाहिँ यो सहरीय जीवनशैली र व्यवस्थित गर्न सकिन्छ प्लस यसमा कौशी खेतीको बारेमा कति सम्भव र सम्भावना छ भन्ने प्रश्न राख्न चाहे। हजुर हामीले अस्ति चाहिँ एउटा सहरीय खेतीपातीका बारेमा एउटा बहस गरेका थियौँ अनाजको साथीहरूसँग। यहाँ अहिले महेशजीले उठाउनु भएको धेरै प्रश्नहरू आएको थिए र त्यसमा मलाई अलिकति भनौँ न म विचार अलिकति यो के भन्छ यताउति कुरा मिलाउने मान्छे भएको हुनाले मै बोले। मूल कुरा के छ भने अब अरूमा चाहिँ राजनीतिक रूपमा अलिकति आम मान्छेहरूलाई अलि गोलबन्द गर्ने सङ्गठित गर्ने र उनीहरूलाई बिस्तारै गाउँबाट उनीहरूका अधिकारका खोजीका लागि सहर ल्याउने भन्ने दृष्टिकोण देखिन्छ। तर यो खेतीपातीको कुरा गर्दा के देखियो अहिले हाम्रो चाहिँ उद्धवजीको प्रश्न वा प्रमोदजीको प्रश्न वा हामी सबैले उठाएका प्रश्नबाट भने हामी चाहिँ यो सहरका पढे लेखेका मान्छेहरूलाई उनीहरूमा आफ्नो स्वास्थ्यप्रति समाजको स्वास्थ्यप्रति समग्र हाम्रो खेती प्रणालीको सङ्कटप्रतिको चेतनाहरूलाई बढाएर यो सहरले गाउँलाई चाहिँ उत्साहित गर्नुपर्ने त्यो अभ्यासहरूमा जागृत गर्नुपर्ने जस्तो पो देखिँदो रहेछ। त्यसले गर्दा यहाँले अहिले कौशी खेती भन्दाखेरि मलाई एउटा महत्त्वपूर्ण लाग्यो के भने हाम्रो यो खेतीपातीको अभियान सहरको खेतीहरूलाई कसरी खाने योग्य बनाउने भन्नेबाट गर्ने पो एउटा रणनीति हुन्छ कि अघि टिकाजीले होइन हामी अब अगाडि कसरी जानुपर्छ होला भन्ने रणनीतिक प्रश्नमा यो सान्दर्भिक प्रश्न हो भन्ने लाग्यो अहिले। यो भने अरू कोही साथीहरूको त्यहाँ अर्को कसको अब अलिकति यहाँ अर्गनाइज गर्नलाई चाहिँ फेसबुकबाट पनि प्रश्नहरू आइराखेको छ। अब केही प्रश्नहरू चाहिँ यो उत्तर दिने किसिमको भन्दा पनि अब हामीले विचार गर्नुपर्ने चिजहरूलाई कृष्णजी मैले 1 मिनटको कुरा गरिहालेँ है त। यहाँ थुप्रै प्रश्नहरू आएको छ। मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि अहिले यहाँ आइरहेको प्रश्न म आफूले चाहिँ यो व्यक्तिगत हिसाबमा पनि अनुभव गरेर त्यसबाट पनि कसरी बस्ने भनेर विचार गरियो भने त्यसले त्यो प्रयत्नहरूले बिस्तारै बिस्तारै त्यतातिर लान्छ जस्तो छ। अहिले प्रमोदजीले गरेको कुरा अरूले गरेको कुरा गर्दाखेरि यो चाहिँ राजनीतिले सम्हालेको विषय छैन। हेर्नु अब पहिला नेता बन्छन् कि जनता बन्छन् भन्ने एउटा ठुलो प्रश्न छ। तर अहिलेको कुरा गर्दाखेरि चाहिँ जनता नबनिकन नेता बन्ने अवस्था पनि म अनुभव गर्दिनँ। त्यस कारणले यो व्यक्तिगत भनौँ न अब यो सरुवा रोगको कुरा गर्दा के अरे नसर्ने रोगको कुरा गर्दाखेरि पनि व्यक्तिगत रूपमा हामी अनुभव गरेर यसलाई कसरी गरौँ भन्ने विचार सँगसँगै आयो भनेदेखि चाहिँ सरकारमा पनि परिवर्तनहरू आउँछ होला। अघि नै शारदाजीले एउटा कुरा महत्त्वपूर्ण कुरा भन्नुभयो। के भन्नुभयो भने यो चाहिँ अघि उद्धवजीले पनि प्रश्न उठाउनु भयो, यो चाहिँ उत्पादनको मात्रै समस्या होइन है, यो वितरणको समस्या पनि हो। किनभनेदेखि 1 अरब त हामीसँग 1 अरबलाई पुग्ने खाद्यान्न त बचत नै हुन्छ। त्यति हुँदाहुँदै पनि किन पुग्दैन भन्ने हिसाबको प्रश्न हामीले हाम्रो देशको सन्दर्भमा पनि विचार गऱ्यौँ भनेदेखि त्यो कुरा चाहिँ आउँछ जस्तो लाग्छ। अहिले तपाईँले धेरै उठाउनु भएको प्रश्नहरू धेरै समय लिने खालको भने नराम्रो अर्थमा भनेको होइन, त्यसको लागि धेरै समय चाहिनेछ। तर मुख्य रूपमा आफू व्यक्तिगत रूपबाट सोच्न सुरु गऱ्यौँ भनेदेखि यसको गाँठहरू बिस्तारै फुक्दै जान्छ कि भन्ने कुरा लाग्छ कि यो सोधेर भनौँ न जान्नको लागि सोध्ने कुरा एकदम असल छ। तर त्यो प्रश्नको उत्तर चाहिँ यहाँ कुरा गर्ने मान्छे छैन होला भन्ने चाहिँ मलाई लाग्छ। मैले यति कुरा भन्न खोजेको कृष्णजी,
हुन्छ हुन्छ टिकाजी। अब हामी बिस्तारै खै अब सरजी आउन सक्नु भएन भने पनि हामी सन्दर्भ के थियो भन्ने पनि कुरा गऱ्यौँ। उहाँको अरू परिस्थितिहरू भएन होला। अब अहिले यी प्रश्न सबै छन् र हामी सँगै सबैले विचार गर्ने हो। अहिले टिकाजीले भने जस्तो धेरै आफ्नो व्यक्तिगत जीवनमै विचार गर्ने कुरा छ, किनभने हामी सबैले भनिरहेका छौँ अब हावापछि पानी, पानीपछि खाना। अब त्यो नभइकन त हाम्रो जिन्दगी चल्दैन। तर त्यो प्रतिको संवेदनशीलता निकै कमजोर भएको छ र अहिले त्यो हिसाबले पनि हामी एक खालले भन्यो भने हामी अलि अन्तर्मुखी भएर आफैमा फर्किनु पर्ने अवस्थाहरू पनि आएको छ भन्ने सन्दर्भ छ। कृष्ण, यहाँ सानो रिक्वेस्ट सजेसन पनि आएको छ। म अलिकति फेरि द्वैत शासन सुरु गर्नु पर्यो। यहाँ केही प्रश्नहरू चाहिँ यहाँ अघि प्रस्तुत गर्ने व्यक्तिहरूसँग लक्षित छन्। ती प्रश्नहरू चाहिँ ती व्यक्तिहरूले नै छोटकरीमा उत्तर दिएर अनि हामी चैतन्य सरसँग पुगे कसो होला भन्ने सुझाव छ। अब त्यसो गरौँ। विशेष गरी चाहिँ हाम्रो उत्तमजीसँग छ प्रश्नहरू दुईटा। यो झारको बारेमा, इन्भेसिभ स्पिसिसको बारेमा एउटा प्रश्न छ, अनि अर्को चाहिँ यो फुड वेस्ट नेपालमा कति छ, खाद्यान्न कतिखेर जान्छ दुनियाँको कुरा गर्दाखेरि भन्ने एउटा दुईटा स्पेसिफिक प्रश्न पनि छ उत्तमजीसँग। उहाँले त्योलाई सम्बोधन गर्नलाई सम्बोधन गरिदिनु भयो भनेदेखि अनि हामी अरूतिर पनि जान्छौँ होला। मैले शिक्षासँग सम्बन्धित प्रश्नको जवाफ मैले दिइसकेँ जस्तो लाग्छ। उत्तमजी, तपाईँसँग सम्बन्धित एउटा दुईटा प्रश्नको छोटो उत्तर दिनुहुन्छ? हुन्छ हुन्छ। एउटा चाहिँ उहाँले त्यो इन्भेजिभ स्पेसिसको मैले एउटा साइट गरेको आर्टिकल लाई चाहिँ अब नेपाल तेस्रो भन्ने एउटा PAINI भन्ने पैनी भन्ने अथर्स अमेरिकाको USDA काम गर्ने मान्छे जस्तो लाग्छ मलाई। 2016 PNAS जर्नलमा पब्लिस भएको चाहिँ वर्ल्ड वाइड कन्ट्रिजहरूको ऱ्याङ्किङको छ त्यसमा है। अनि त्यसमा नेपाललाई थर्ड भनेको कृषिमा इम्प्याक्टको हिसाबले। अनि अब नेपालमा त्यो सम्बन्धी अब रेस्पोन्ड गर्ने चाहिँ नीतिहरू बनेको छ कि छैन भन्नेमा चाहिँ अहिलेसम्म हाम्रो अध्ययनले वा हाम्रो बुझाइले चाहिँ छैन। एउटा ड्राफ्ट नीति चाहिँ बनाउने भनेर कुरा चाहिँ भएको हो होइन, तर बनेको छैन। र अब त्योसँग सम्बन्धित जस्तै जैविक विविधता अनि वन नीतिहरूमा पनि त्यो कुरालाई चाहिँ एकदम सिरियसली इभन कृषि नीतिमा पनि बल्ल बल्ल अहिले बल्ल कुरा हुँदै आएको छ होइन। जस्तै यो त क्वारेन्टिनहरूमा पनि उठ्नुपर्ने कुरा हो नि त। इन्भेजिभ स्पेसिसहरू त अब यहाँ आउने क्रममा भित्राउने क्रममै पनि हामीले अलिकता क्वारेन्टिनहरूलाई मजबुत बनाउने जस्तो कुराहरू त्यस्तोमा पनि कतै पनि छैन। बल्ल अलिकता अब अलिकता लबिङ गर्दा गर्दै कुरा उठाउँदै यो कुराले थोरै अब नीतिगत तहमा अब सरकारमा बस्ने मान्छेहरू कर्मचारीहरूले चाहिँ अलिकता बुझ्न चाहिँ थाल्नु भएको छ। तर त्यस्तो ठोस केही पनि भएको छैन होइन। अब अर्को एउटा चाहिँ नेपालको फुड वेस्टको बारेमा सोध्नु भएको छ मलाई। अनि नेपालको फुड वेस्टको बारेमा मैले त्यति धेरै त्यस्तो अध्ययन भएको चाहिँ पाएको छैन। एकाध पत्र पत्रिकाहरूमा चाहिँ स्पेसली भेजिटेबल्स वेस्टहरूको चाहिँ कुरा भएको छ होइन। अराउन्ड 15% देखि 40% सम्म भेजिटेबल्सहरू चाहिँ ह्यान्डलिङको क्रममा होइन, अनि त्यसपछि अब ट्रान्सपोर्टेसनको क्रममा वेस्ट हुने गरेछ भन्ने किसिमको कुराहरू चाहिँ आएको छ। तर एकदमै सिस्टमेटिक स्टडी भएको कुरा चाहिँ मलाई थाहा छैन। हस्, थ्याङ्क यू। हस् हस्, धन्यवाद उत्तमजी। शारदाजी, तपाईँसँग सम्बन्धित प्रश्नहरू पनि केही देख्नुभयो अथवा यहाँ नलेखिएको या कुनै साथीहरूले उठाउनु भएको कुरामा तपाईँ केही रेस्पोन्ड गर्न चाहनुहुन्छ छोटो? अघि प्रश्नहरू त मैले खासै त्यस्तो त देखेको छैन। सायद कृष्ण सरले भनेको कुराहरू नै हो हुन चाहिँ। अघि आएको कुराहरू चाहिँ कृष्ण सरले सम्बोधन गरिसक्नुभयो, त्यो हिसाबले अहिले खासै केही छैन सर। हजुर, यो त्यसमा कृष्णजी म सानो शिक्षाको कुरा गरिहालौँ है त। हजुर, दुईटा थियो मलाई साथीहरूले सोध्नु भएको, खास गरी
एउटा चाहिँ अब हामी यो सब्सिस्टेन्स कृषिमा फर्किने हो कि भन्ने एउटा कुरा थियो, अर्को चाहिँ यो सब्सिस्टेन्स कृषिलाई चाहिँ शिक्षाको भाग किन नबनाउने भन्ने कुरा थियो। त्यसमा अब एक हिसाबले के कुरा हो भन्नु छ भनेदेखि हाम्रो परम्परागत रूपमा भएको ज्ञानहरू भनेको चाहिँ त्यो परम्परागत मात्रै भन्दाखेरि पनि त्यो ट्रायल एन्ड एररले लामो समयसम्म विचार गरेर गरेको चिज हो। त्यसलाई अब जुन तहसम्म मिल्छ त्यही तहसम्म हामीले एड्याप्ट गर्नु चाहिँ जरुरी हुन्छ। तर शिक्षामा त पक्कै हो। अब अहिले प्रश्न उठिरहेछ, त्यति थोरै भनौँ न, अहिले चाहिँ विकासको सूचक भनेको नै थोरै किसान हुने देश चाहिँ एकदम विकसित ठहरिने छ। अहिले के प्रश्न उठिरहेछ भने त्यति थोरै किसानले यति महत्त्वपूर्ण कृषिको ज्ञान बचाउन सक्छन् कि सक्दैनन् त? किनभने कृषि त अब ठाउँ ठाउँ अनुसार फरक छ। त्यस कारणले ज्ञानकै लागि पनि यो किसानको सङ्ख्या चाहिँ बढाएर त्यो शिक्षामा राख्नुपर्छ भन्ने किसिमको प्रश्नहरू चलेको छ। अब यसबारेमा हामी धेरै छलफल गर्नलाई अहिले समय छैन। मैले यहाँसँग यति नै कुरा गरेँ, त्यो शिक्षामा नगइकन चाहिँ हामी यो प्रक्रियालाई व्यापक बनाउन सक्दैनौँ होला। हजुर अब हामी अब यसलाई बिट मार्नेतिर लागौँ। म अघि यहाँ हाम्रो खाना फालिने कुरा गर्नुभयो, त्यो प्रसङ्गमा एउटा सानो सन्दर्भ भनौँ। अब यो खाना फालिने कुरा चाहिँ सहरी कुरा हो। अब हाम्रो अहिलेसम्म पनि भनौँ न, अब सहरमा खाना कति फालिन्छ भनेर त काठमाडौँमा बस्ने साथीहरूलाई सायद तथ्याङ्कले मात्रै भन्नु पर्दैन, हाम्रो व्यवहारले होइन, हामीले बाटामा थुप्रिएका फोहोरले पनि हामी भन्न सक्छौँ भन्ने लाग्छ। जहाँसम्म चाहिँ हाम्रो समग्रतामा खाना कति फालिन्छ भन्ने कुरा के छ भने हाम्रो खाद्य प्रणाली र खेतीपाती जोडिएको हुनाले धेरै अर्थमा खाना फालिएको थाहा हुँदैन। किनभने हाम्रो त थाल पखालेर पनि बाख्रालाई पुग्ने हो। अब यसो थाल चाहिँ बाहिर कुखुरालाई खान दिने हो। त्यसो भएर यो खाना फालिने कुरा चाहिँ सायद त्यो अलिकति भनौँ तथ्यगत हिसाबमा चाहिँ हामीले अहिले आकलन गरिहाल्ने गरेको हामीलाई थाहा छैन कम्तीमा, त्यति भनौँ। र अब म अन्तिममा हामी चैतन्य सरलाई, उहाँ नेपालको समग्र समाजको विश्लेषण गर्नुहुन्छ, हाम्रो के अरे विश्वविद्यालयको अगुवा हुनुहुन्छ, समाजशास्त्री हुनुहुन्छ। उहाँले यो सबै सुनिसकेपछि भन्न मन लाग्छ, उहाँले 8-10 मिनट मात्रै बोल्छु केही भन्नुभएको छ। उहाँलाई चाहिँ यसको बारेमा आफ्नो विचारहरू राख्दिन म अनुरोध गर्छु। हस्, धन्यवाद। मैले यो स्क्रिन सेयर गर्ने तरिका जाने भने अनि अगाडि बढौँला। ल, अगाडि देखियो? छैन सर, एकचोटि फेरि देखिहालेको छैन। ल, बस्नुहोस् है त। सेयर स्क्रिन छैन। के गरेर गरिन्छ यो? सेयर स्क्रिन क्लिक गरिसकेपछि अनि त्यहाँ आउने विन्डोहरू छान्नु पर्ने हुन्छ, त्यति होला। कता कता पुग्यो? ल भइहाल्यो, मैले सेयर पनि गरिनँ। मैले चाहिँ अब यत्तिकै बोल्ने प्रयत्न गरेँ, यो छोडेँ मैले। अब म चाहिँ यो सुनिन्छ नि, देखिन्छ? एकदम सुनिहाल्छ। ओके, म टिप्पणी गर्ने हैसियत राख्दिनँ, किनभने त्यति मिहिन रूपले मैले त्यति सोचेकै छैन। आज बरु अलिअलि केही सूचना प्राप्त भयो, त्यो मलाई पछिको लागि काम लाग्छ। मैले कृष्णजीलाई भनेको थिएँ, यो चाहिँ फुटनोट हो, एउटा फोसा हो, मैले बोल्ने कुरा भनेको थिएँ। म चाहिँ यो खाद्यमा खास गरी क्लाइमेटमा पनि हो, तर क्लाइमेटको चाहिँ अहिले इन्ट्रेस्ट अलिकति बढेको छ पहिलाभन्दा। खाद्यको बारेमा त म धेरै जानकारी राख्दिनँ, त्यस कारणले त्यो बारेमा मैले बोल्नु अत्युक्ति हुन्छ। क्लाइमेटको बारेमा कुरा गर्दाखेरि अब 2-4वटा कुरा मात्र गर्छु। अब खास गरेर म्याक्रो कुराहरू गर्छु। अब अहिले पनि क्लाइमेटले असर गरेको छ कि छैन कि भन्ने मान्छेहरू पनि टन्नै छन्, अरूतिर पनि धेरै छन्। हामी कहाँ पनि यो वास्तवमा धेरै मान्छे कहाँ पुगिसकेको छैन। अहिले खाद्यको कुरा पनि यहाँ चलिरहेको थियो, सरकारले के गर्छ, पार्टीले के गर्छ भन्ने कुरा चलिरहेको थियो। त्यो सन्दर्भमा मलाई भन्न चाहिँ के मन लाग्यो भने, अब आज यहाँ जो जम्मा हुनुभएको छ उहाँहरूले जे भन्नुभयो त्यो त आफ्नो ठाउँमा महत्त्वपूर्ण छ नै, तर यसलाई चाहिँ आम बनाउन धेरै बाँकी छ। हामी त एउटा अहिले भेला भएको र भेला नभएको पनि, जसले यसलाई चाहिँ सङ्गीन मुद्दा हो क्लाइमेटको भनेर भन्छौँ वा खाद्यको क्राइसिस हो भनेर भन्छौँ, त्यस्तो भन्ने मान्छेहरू एकदमै थोरै छौँ भन्ने लाग्छ।
अथवा त्यो टर्म्समा रियलाइज गरेका छैन कमसेकम घरमा खानाको कमी छ मेरो घरमा खानाको कमी भयो छोराछोरीलाई खुवाउनु पाइन भन्ने कुराहरू त छ तर यो चाहिँ हल यसको निस्किन्छ यो कारणले यस्तो भएको हो अब यस्तो परिस्थिति छ यसको हल निकाल्न यो गर्नुपर्छ भनेर सोच्ने तहमा मान्छेहरू पुगिसकेका छैनन् मात्र होइन आज हामी जो बोल्यौँ त्यो बोल्नेले त्यो प्रयत्न पनि धेरै गरेका छैन त्यस कारणले अहिलेको भन्दा धेरै बढी तथ्याङ्क सिर्जना गर्ने त्यसको विश्लेषण गर्ने त्यो जनसमक्ष पुर्याउने त्यो काम 99% बाँकी छ भन्न ठान्छु म आजको कुरो 1% वा आधी % मात्रै हो यो त्यति व्यापक भएकै छैन व्यापक बनाउन हामीले सकेका छैनौँ अनि हामी चाहिँ यो भइसकेका छैन पार्टीले किन गरेर सरकारले किन गरेर भनिरहेछौँ है अघि टिकाजीले भन्नुभयो पहिला चाहिँ नागरिक सचेतनतालाई विस्तार गरौँ त्यसपछि अनि अरू कुरा अगाडि बढ्छ क्रमशः किनभने पोलिटिकल पार्टीले त भोट लिनलाई भोट दिने मान्छेले के भन्छन् हो भन्ने हो इन्टायरली नयाँ सोचले ओतप्रोत भएर यो फुड क्राइसिस वा क्लाइमेट क्राइसिस हल गर्नुतिर जालान् भन्ने म भन्न ठान्दिनँ अब खानाकै कुरा गर्दा पनि अब यसको के हो त अब अर्ग्यानिक फार्मिङ अर्ग्यानिक कल्चरकै कुरा गर्नुहुन्छ कृष्णजी अब कति तथ्याङ्क प्रस्तुत भएको छ नेपालमा साह्रै विधि मैले पढाएको छैन मैले त म यो विषयको नि होइन त्यस कारणले पनि नपढाए होला त्यस कारणले विश्वकै कन्टेक्स्ट विश्वका विभिन्न ठाउँको उदाहरण ल्याउँदै नेपालका विभिन्न ठाउँको उदाहरण ल्याउँदै तथ्याङ्क ल्याउँदै अनि त्यसलाई विश्लेषण गरेर त्यसलाई इन्टरप्रेट गरेर अनि जनताले बुझ्ने राजनीतिज्ञले बुझ्ने सरकारले बुझ्ने गरेर राख्ने प्रयत्न त्यति बलियो प्रयत्न भए जस्तो मलाई अहिलेसम्म लाग्दैन मलाई लागेको चाहिँ रङ पनि हुनसक्छ त्यस कारणले मेरो आग्रह चाहिँ एउटा टिप्पणी चाहिँ के हो भने टिप्पणी नै हो भने त्यस्तो गर्ने प्रयत्न गरौँ नत्र भए हामी भन्दै गर्छौँ हामी एकदम साँगुरो वृत्तमा एउटा इको चेम्बर भन्छन् नि आजकल हामी केही छौँ म खास छँदा पनि छैन अलिअलि छु भनौँ न सीमान्त हिसाबले छु त्यस कारणले नै कहिलेकाहीँ यो बारे सुन्छु तर यसलाई आम बनाउनलाई मैले भनिहालेँ नि 1% काम गरिरहेछ 99% काम गरिरहेको छैन धेरै काम गरिरहेछ भनेर नभन्न ठानु अब त्यो बेलासम्म त्यो गर्ने प्रयत्न गर्दै गरौँ अनि त्यसपछि अघि फेरि पनि टिकाजीले भन्नुभएको थियो व्यक्तिगत रूपले हामी के गर्न सक्छौँ भन्दै गरौँ अलिअलि आन्दोलन पनि गर्दै गरौँ किनभने त्यसलाई राजनैतिक स्वरूप दिनु पनि जरुरी हुन्छ तर त्यसको लागि आन्दोलन गर्नको लागि पुष्टि गर्ने तथ्याङ्क उदाहरण विश्वका उदाहरणदेखि लिएर मुख्य गरेर हाम्रै मुलुकको उदाहरण इन्डियाको उदाहरण चीनको उदाहरण यो बलियो रूपले सिस्टमेटिकली प्रस्तुत नगरुन्जेल हाम्रो काम कम्प्लिट हुँदैन हाम्रो चाहिँ एक्सट्रिमली इन्कम्प्लिट काम छ अहिलेसम्म भएको त्यस्तो काम छ भन्न ठान्छु म अब जहाँसम्म क्लाइमेटको कुरा छ अब यो खाद्यको भन्दा पनि अझ लार्जर कुरा होला जस्तो लाग्छ लार्जर कुरा हो नै खाद्यको बरु अलिकति एमिनेबल टु रेजोल्युसन भन्न ठान्छु म नेसनल पोलिसीले पनि केही हुन सक्ने हाम्रै व्यक्तिगत कारणले पनि केही हुन सक्ने हुन त क्लाइमेटको पनि नहुने होइन हरेक हामी अघि टिकाजीले भने जस्तो हामीले केही न केही तत्परता देखायौँ भने 20बाट 19 त हुन्छ 18 त हुन्छ अनि त्यसैले हामीसँग नैतिक बल राजनैतिक बल पनि हुन्छ जसको आधारमा हामी आफ्नो कुरो अगाडि सार्न सक्छौँ यद्यपि फेरि पनि तथ्याङ्कको महत्त्व ठुलो छ तर हामीले पनि नैतिक बल हासिल गर्नुपर्छ व्यक्तिगत रूपले त्यस कारणले हामीले पनि खाद्य सुरक्षाको लागि र मुख्य गरेर मेरो इन्ट्रेस्टको विषय चाहिँ क्लाइमेट चेन्ज भन्ने गरिरहेको छौँ यो क्लाइमेट चेन्ज भन्नेले अहिलेको यो क्लाइमेट यस्तो द्रुत गतिले एक किसिमले नष्ट भनौँ न के भन्नु अब त्यो त करार लाग्यो छ कि त्यसले त्यो क्लाइमेट चेन्ज भन्ने शब्द नै मलाई त अचम्मको लाग्छ त्यसबाट एउटा ग्रेजुएट गर्नु पर्यो कि अब यो क्लाइमेट चेन्ज होइन कि क्लाइमेटमा आएको ह्रास भन्नु पर्यो के भन्नु पर्यो यो क्लाइमेट चेन्ज भन्ने शब्द चाहिँ एकदमै अप्रुभ हो कि त्यसले अर्थै बोकेन संसारमा यही छ त्यस कारणले हामीले युज नगर्ने भन्ने कुरा पनि भएन तर यसले पटक्कै अर्थ बोकेन यसले सिरियसनेस चाहिँ म्याग्निट्युडै बोकेन ट्रेन्ड पनि बोकेन त्यस कारणले एउटा अर्कै भनेको गरुङ्गो शब्द
आविष्कार गर्नु परेछ, एउटा इन्भेन्ट गर्नु परेछ भन्ने पनि लाग्छ। अब पक्कै पनि क्लाइमेट चेन्जसँग पुँजीवादको इन्डस्ट्रियलाइजेसनको खास गरेर फसिल फ्युलले फिड गरेको क्यापिटलिजम र इन्डस्ट्रियलाइजेसन, अर्बनाइजेसन, ग्लोबलाइजेसनको ठुलो रोल छ। त्यस कारणले ती स्ट्रक्चर्सहरूमा केही न केही परिवर्तन नल्याइकन यो क्लाइमेट हामी पूर्ववत अवस्थामा 1750 भन्दा अगाडिको भनौँ न, पूर्ववत भन्नाले लास्ट इन्डस्ट्रियल रेभोल्युसन, ग्लोबल इन्डस्ट्रियल रेभोल्युसन भनौँ, उताबाट युरोपबाट ड्राइभ भयो, तर हामी पनि त्यसैको शिकार छौँ। त्यो सिद्ध्याउने भन्ने त होइन, किनभने त्यो एउटा मानव सभ्यताको ठुलो गेन पनि हो, क्यापिटलिजम पनि ठुलो गेन गरिया हो, ग्लोबलाइजेसन पनि ठुलो गेन हो भन्ने छु म। त्यस कारणले तिनीहरूलाई अब तिनीहरूको परिवर्तन तिनीहरूलाई नेगेट गर्ने हो भने तिनीहरूलाई के भन्ने नि, अब अलि टेम गर्ने, ताकि क्लाइमेट अहिलेको भन्दा खराब हुन नपाओस्। जस्तो 1.5 सेल्सियसको छ गरे हिटको कुरा गर्ने हो भने, तर हिटको मात्रै कुरा पनि होइन, यावत कुराहरू छन्। वास्तवमा हामीलाई यो क्लाइमेट चेन्ज चिन्न पनि गाह्रो छ, किनकि क्लाइमेट चेन्जका धेरै आयाम छन्। अनि हामी यो चाहिँ क्लाइमेट चेन्ज हो, यो चाहिँ होइन भन्न पनि सक्दैनौँ। त्यति खुट्याएर रिसर्च भए जस्तो पनि लाग्दैन, मेरो आँखा नपरे हो कि है। अहिले चाहिँ अलिअलि क्लाइमेट चेन्जको रिसर्चहरू, कतिपय रिसर्च चाहिँ अब एकदम टप क्वालिटी वालाहरूले गरे त छुट्टै हो, तर नत्र भने अधिकांश चाहिँ यो हात्ती छाउने कुरा जस्तो नि भएको छ जस्तो लाग्छ मलाई। अहिले उत्तमजीले मुस्ताङतिर गर्दै हुनुहुन्छ, त्यो चाहिँ पक्कै पनि योभन्दा मच मोर कङ्क्रिट कुरा होला भन्ने ठान्छु। तर अलि कुरा खुट्याएर रिसर्च गर्न पनि आवश्यक छ। यो चाहिँ क्लाइमेट चेन्जले गर्दा हो, यो चाहिँ होइन भन्ने चाहिँ ओरल लिटरेचर पढेर अनि एक्सपेरिमेन्ट सेटअप गरेर बा बिफोर आफ्टर बा यस्तो खाले एक्सप्लिसिटली राम्रा डिजाइनहरू अन्तर्गत क्लाइमेट चेन्जको अध्ययन गर्नु आवश्यक छ। होइन भने यो चाहिँ अलि खेल जस्तो पनि भएको छ भन्ने पनि लाग्छ मलाई, खास गरेर हाम्रो जस्तो मुलुकमा। अनि यो डोनरहरूले दिएको पैसा, रिसर्च एजेन्सीले होइन, डोनरहरूलाई नि पैसा खर्च गर्ने बाध्यता हुन्छ, हामीलाई नि लिने बाध्यता हुन्छ, अनि आशा पनि हुन्छ। त्यस कारणले स्टडीहरूको डिजाइन चाहिँ राम्रो स्टडीको डिजाइन पनि होस्, अनि त्यसबाट आएका विश्वस्त कन्क्लुजनहरूलाई हामीले जनमानसमा अखबार मार्फत बा बोली मार्फत, यस्तै फेसबुक मार्फत हामीले सेयर गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। मेरो टाइम पनि सिधिन लाग्यो होला। अब खालि मैले यति मात्र भने कि अघि पनि छोइसकेको छु नि त, व्यक्तिगत जिम्मेवारी भनेर। व्यक्तिगत जिम्मेवारी पक्कै पनि छ, तर त्यसको साथसाथै यो स्थानीय सरकारहरूलाई, टोलका सुधार समिति छन्, के छन् तिनीहरूले नयाँ अब अहिलेसम्म झाडु बढारू गर्ने सहरको कुरा गरेँ मैले, यस्तो काममा इन्भल्भ छन्। तर अरू कामहरू पनि आयामहरू पनि होलान् जसले कि क्लाइमेट चेन्जलाई मिनिमाइज गर्नको लागि रोल खेल्लान्। त्यस कारणले इन्डिभिजुअल लगायत परिवार अनि कम्युनिटी, लोकल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट अनि फेडरल गभर्मेन्टले के गर्न सक्छ त्यो गराउने मद्दत, त्यो गराउन कोसिस गर्ने। र ग्लोबली हामीले क्रमशः अहिले धेरै गर्न सकिँदैन, तर इन एसोसिएसन विथ लाइक माइन्डेड पिपल एल्सवेयर इन द वर्ल्ड आफ्नो प्रेजेन्सलाई फेल्ट गराउने, त्यो कुरा महत्त्वपूर्ण हुन्छ जस्तो महत्त्वपूर्ण छ जस्तो लाग्छ। तर फेरि पनि लास्टली टु कम ब्याक टु द ओल्ड इस्यु, यो क्लाइमेट चेन्जको कुरा र फुड सिक्युरिटीको कुरा को बारेमा अध्ययनशील बन्ने, गट्टिलो डेटा अरू मुलुकको होस्, संसारको कुनै पनि ठाउँको होस् पनि कलेक्ट गर्ने, त्यसले के देखाउँछ भन्ने, र आफ्नो देशको भने सबै नेपालको पनि हुनु पर्दैन। जस्तो कृष्णजी र म कुरा गर्दाखेरि कर्णालीले कुरा गर्छौँ, तपाईँहरूसँग पनि त्यस्तो कुराहरू होला होइन। अहिले अर्ग्यानिकै कुरा गरे पनि कर्णालीतिरको मासले पक्कै पनि प्रायोरिटी पाउने होला मधेस वा अरू सहरी इलाका भन्दा। ती भने
स्पेसिफिक लोकेसनको स्पेसिफिक रिजनको डेटा पनि एकदमै टेलिङ डेटा हुनसक्छ। त्यस तर त्यो डेटा बेस्ड आर्गुमेन्ट गर्दै हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मैले यति भन्न सकाएँ। थ्याङ्क यू। हुन्छ सर, धेरै धेरै धन्यवाद। अब हामी यो अहिले अन्तिममा चैतन्य सर बोलिसक्दा हामीले बिहान सुरु गरेदेखि भनेको अघि 2 घन्टा अगाडि लगभग सुरु गरेदेखि अहिलेसम्म थुप्रै प्रश्नहरू हाम्रा मनमा उठे र एककालले थुप्रै सुझावहरू पनि आए हामी सबैका लागि। त्यसले गर्दा अब यसलाई हामी आफ्नै भनौँ न आफ्नै बुताले आफ्नै विवेकले अब हामी आफै लागेर कति यसमा लाग्न सक्छौँ, लाग्ने कुरा भयो। त्यो हिसाबले हामीले आएको सुझावहरूलाई हामी फेरि अरू बेलाहरूमा पनि हामी फर्केर हेर्ने र विचार गर्ने गर्दा मुख्य कुरा यो अलिकति प्रमाणिक हिसाबले जनचेतनाका लागि मान्छेहरूलाई कुरा बुझाउन र त्यो विवेक फर्काउन हामीलाई तथ्याङ्क चाहियो भन्ने कुरा चाहिँ हामी सबैलाई खड्किने कुरा हो भन्ने लाग्छ। म अहिले यहाँनिर भन्दा अन्तिममा के भन्छु भने हामी अक्टोबर 10 को दिन यो अलिकति भारतको अनुभव के छ त यो बारेमा, खास गरी पर्यावरण वातावरण खानाको सङ्कटका बारेमा भारतीय अभियन्ताहरूको अनुभवहरू के छ भनेर हामी अक्टोबर 10 साँझ 3 बजे हामी एउटा छलफल कार्यक्रम राख्दैछौँ। यहाँहरू त्यस्तो मौका मिल्दाखेरि यहाँहरू जोडिँदा सायद हामी यी सन्दर्भका प्रश्नहरूमा उहाँहरूका अनुभव अब यो हाम्रोभन्दा अलिक फराकिलो पनि छ भन्ने लाग्छ। किनभने हामी एक हिसाबले भन्दा हामी भर्खर चैतन्य सरले भने जस्तो भर्खर हामी अलिअलि यसका बारेमा थोरै चासो दिन सुरु गरेका छौँ। यसलाई व्यापक बनाउने फैलाउने कुरा पनि छ। हुन्छ, यहाँहरूलाई सबैलाई धन्यवाद भन्दै म हाम्रो मार्टिन चौतारीको साथीहरूलाई यो समापन गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।